मैले चाहिँ इन्फर्मल कुराहरू सुन्दाखेरि त्यो भएर यहाँ हामी आज सरकार लेखा प्रणालीको छन् सरकारको आर्थिक कार्यप्रणाली जिन्सी राजस्व र प्रणाली सेक्टरमा छ 18 नम्बरमा यो चाहिँ भने अब टेक्निकल पार्ट पर्यो लेखा परीक्षण अनि जिन्सी राजस्व धरौटी आर्थिक प्रणाली पार्टहरू एक पर्यो यसमा यहाँले के भने कन्सेप्ट क्लियर हुनु पर्यो कन्सेप्ट क्लियर भयो भने यसमा पुग्छ यसमा धेरै कुरा विश्लेषण गर्नुपर्ने त्यस्तो खाल धेरै खासै त्यस्तो खालको क्वेसन हुँदैन यसमा जेनरली सिधा क्वेसन नै आइरहेको छ अहिलेसम्म त्यस्तो हुँदैन किनकि यो टेक्निकल पार्ट भयो नेपालको सरकारी लेखा प्रणालीको चर्चा गर्नुहोस् लेखा भनेको के यसको उद्देश्य लेख्नुहोस् लेखाका सिद्धान्त लेख्नुहोस् लेखाको महत्त्व लेख्नुहोस् हैन त्यसै गरेर सरकारी लेखा र व्यावसायिक लेखा बीच भिन्नता लेख्नुहोस् यिनै यस्तै खालको क्वेसनहरू यहाँले विगतमा यही देख्नुहुन्छ र आगामी पनि यही खालको क्वेसनहरू यसबाट हामी पाउँछौँ र हामी जति पनि हेऱ्यो भने वास्तवमा यो सरकारी लेखा प्रणाली यस्तो विषय हो तपाईँले जहाँ दिनुहोस् एक्जाम चाहे त्यो सार्वजनिक संस्थानमा दिनुहोस् लोकसेवाको जुनसुकै नासु खर्दार अधिकृत उपसचिव जहाँ दिनुहोस् यो लेखा प्रणाली तपाईँलाई छुट्दैन जहाँ पनि यो टपिक्स जुनसुकै जहाँ पढ्नुहोस् तपाईँ सरकारी लेखा प्रणाली अथवा लेखा भनेको के भने पढ्नै पर्ने हुन्छ अनिवार्य कम्पलसरी छ किनकि हरेक प्रशासनमा आर्थिक कुरा जोडिन्छ त्यो कारणले यसलाई पढ्न राखिएको हुन्छ तपाईँ कार्यालय प्रमुख हुँदा भएर जानुभयो भने कार्यालय प्रमुखलाई झन् आर्थिक प्रशासन शाखाको प्रमुख हो उसलाई लेखा जान्नै पर्छ लेखा प्रमुख भएर जाँदा अब तपाईँ मैले भन्नै परेन होइन म प्रशासनमा नासु भएर जानुभयो भने पनि फेरि तपाईँलाई एकाउन्टिङको नलेज चाहिँ जरुरी पर्छ त्यही कारणले पनि यो लेखा प्रणाली भन्दा जहाँ पनि राखिएको हुन्छ त्यो यहाँको छ अब यसमा के भने हामी यही विषयमा छलफल गरौँ सकेसम्म यसलाई हामी हतार नगरिकन पढ्छौँ र यहाँले पनि यसो ध्यानपूर्वक सुन र कहीँनिर बुझिएन कहीँनिर हामीले चाहिँ यसलाई अलि बुझाइ गाह्रो भयो भने सोध्नुभयो हुन्छ कोही भइहाल्छ सजिलोसँग हामी बुझौँ र सुरुमा के भन्नु पर्यो यहाँले लेखा गाह्रो छैन भन्नु पर्यो पहिला किन अधिकांश साथीले लेखा प्रणाली त हामीलाई निकै गाह्रो लाग्यो भन्ने चाहिँ मैले सुन्छु क्लासहरूमा यहाँहरूले के भन्नु पर्यो सुरुमा चाहिँ लेखा प्रणाली गाह्रो छैन किनकि यो पनि अब तपाईँ हामी प्रत्यक्ष जहिले पनि यससँग सम्बन्धित नै हुन्छ त्यो कारणले पनि यसलाई पढ्नै पर्ने भएपछि गाह्रो भएर काम पनि छैन अब सुरुमा हामी लेखा के हो त एकाउन्ट होइन एकाउन्ट्स भन्छ एकाउन्टिङ भन्छ वास्तवमा लेखा तपाईँ हामी हेऱ्यो भने सामान्य बुझाइ तपाईँ हाम्रो के हो त आर्थिक कारोबारको अभिलेख भनेर हामी भन्न सक्छौँ भनेको लेखा भनेको हामीले के बुझौँ भने यो आर्थिक कारोबारहरूको अभिलेख हो आर्थिक कारोबारहरूको अभिलेख हो अब आर्थिक कारोबार भन्ने जुन शब्द तपाईँले यहाँ आयो फाइनेन्सियल ट्रान्जेक्सन भन्ने आयो यो फाइनेन्सियल ट्रान्जेक्सनमा तपाईँले हेर्नु भने के पर्छ त भन्दा कुनै पनि संस्थाले गरेको आम्दानी पर्छ हेर्नु है त आम्दानी त्यसै गरेर त्यो संस्थाले गरेको खर्चहरू पर्छ आर्थिक कारोबार हो आम्दानी पनि आर्थिक कारोबार हो खर्च पनि आर्थिक कारोबार हो त्यसै गरेर त्यो संस्थासँग भएको त्यो संस्थाले आर्जन गरेको सम्पत्ति चल सम्पत्ति अचल सम्पत्ति होइन एक ठाउँबाट अर्को ठाउँ सार्न सक्यो चल सम्पत्ति सार्न सकिएन अचल सम्पत्ति चालु सम्पत्ति पुँजीगत सम्पत्ति विभिन्न क्याटेगोरी हुन्छ नि तर हामीले के बुझौँ अहिलेलाई सम्पत्ति संस्थाको सम्पत्ति र संस्थाको दायित्व भन्छ एसेट एन्ड ल्याबिलिटी सम्पत्ति भनेको एसेट भयो ल्याबिलिटी दायित्व भने तिर्नु वा बुझाउनु पर्ने गरी संस्थाले प्राप्त गरेको जुन एउटा रकम अथवा सम्पत्तिलाई हामी के भन्छौँ त दायित्व भन्छौँ जुन हामीले भविष्यमा फिर्ता गर्नुपर्छ त्यसलाई हामी के भन्छौँ त दायित्व भन्छौँ उदाहरणको लागि सामान्य कुरा सापट्टि भनौँ न सापट्टि हामी कसैसँग लियौँ भने त्यो चाहिँ हामीले फिर्ता गर्नुपर्ने हुन्छ है आम्दानी खर्च सम्पत्ति दायित्वहरूको अभिलेख नै लेखा हो एकदम सजिलोसँग लिनु कुनै गाह्रो छैन यहाँ आम्दानी हो खर्च हो
सम्पत्ति हो, दायित्व हो। यिनीहरूको अभिलेखलाई नै हामी के भन्छौँ त, यिनीहरूलाई अभिलेखबद्ध गर्ने काम नै लेखा हो। तपाईँ हामी घरैसी पनि खर्च गरे हुन्छौँ। तपाईँ हामी घरैसी पनि खर्च गर्छौँ। हामी घरकै एउटा चाहिँ आम्दानी, खर्च, हाम्रो सम्पत्तिहरू हामीले तिर्नु बुझाउनु पर्ने जति पनि रकमहरू छन् तिनीहरूको एउटा अभिलेखबद्ध गऱ्यौँ, त्यसलाई पनि हामी लेखा भन्छौँ। होला कसरी गऱ्यौँ भने एउटा पाठ भयो। त्यो अहिले हामी सिद्धान्तमा कुरा गरौँला। त्यो हामीले जुन अभिलेखबद्ध गऱ्यौँ त्यो पनि एक प्रकारको लेखा हो। भने लेखा भनेको चाहिँ यो केही तपाईँ अप्ठ्यारो कुरा केही पनि होइन। जुन आर्थिक कारोबार छन् ती आर्थिक कारोबारको अभिलेख हो, जहाँ आम्दानी, खर्च, सम्पत्ति, दायित्वको लेखाङ्कन गर्ने गरिन्छ। अब लेखा भनेको यो यति भन्दै गर्दा अब हामी अर्को किसिमले लेखालाई कसरी बुझौँ? एज अ सिस्टम बुझौँ, एज अ प्रणालीको रूपमा हामी बुझौँ। लेखा भनेको यिनै आम्दानी, खर्च, सम्पत्ति, दायित्वको एज अ सिस्टम कस्तो हुन्छ त भन्दा पहिला हामी आर्थिक कारोबार पहिचान गर्छौँ। आर्थिक कारोबारको पहिचान, आइडेन्टिफिकेसन अफ ट्रान्जेक्सन भनेको कस्तो खालको हामी कारोबार गर्दैछौँ त। त्यो आम्दानी हो, त्यो खर्च हो, त्यो सम्पत्ति हो, त्यो दायित्व हो। आम्दानी कस्तो खालको हो त? आम्दानी उद्देश्य अनुसारको हो, उद्देश्य बाहिरको हो। यो खालले हामी के भने सुरुमा एज अ सिस्टम हामीले पहिचान गर्छौँ हाम्रो के भएको छ त कारोबार भन्ने। त्यसै गरी पहिचान गरिसकेको विषयलाई हामी मेजरमेन्ट, मापन गर्छौँ। कति हो त? सम्पत्ति हो भने कति हो, आम्दानी हो कति हो, खर्च कति हो, मापन गर्छौँ। त्यो पहिचान र मापन, मेजरमेन्ट भइसकेको विषयलाई फेरि हामी के भन्छौँ? अभिलेख गर्छौँ। अभिलेखमा गर्दा विभिन्न खालका जर्नल इन्ट्रीहरू बनाउँछौँ। जर्नल इन्ट्रीहरू बनाइसके त्यसलाई गएर हामी लेजरमा लगेर प्रविष्टि गर्छौँ। भनेको साधारण भौचरहरू, गोसारा भौचरहरू बनाउँछौँ। गोसारा भौचर बनाइ त्यसलाई विभिन्न खाताहरूमा लगेर पोस्टिङ गर्छौँ, प्रविष्ट गर्छौँ। अभिलेखाङ्कनको पाटो भयो। प्रविष्ट गरिसकेपछि त्यसबाट हामी के गर्छौँ? सारांश, सारांश निकाल्नु भनेको के हो त भन्छ भने त्यहाँ भएको टोटालिटीमा आम्दानी कति हो, खर्च कति हो, सम्पत्ति कति हो, दायित्व कति हो, हामी सारांशमा निकाल्छौँ र त्यही निकालेको कुरालाई सञ्चार गर्छौँ, भनेको प्रतिवेदन गर्छौँ। हो त्यसैलाई नै हामी के भन्छौँ त? लेखा भन्छौँ। यी समग्र सिस्टमलाई हामी प्रणालीले के भन्छौँ? लेखा भन्छौँ। भनेको यसलाई एकै ठाउँ हेर्नु भने हामी आर्थिक कारोबारको पहिचान गर्छौँ, त्यसलाई मापन गर्छौँ, मापन गरेपछि अभिलेखाङ्कन गर्छौँ, अभिलेख राखेपछि त्यसको सारांश निकाल्छौँ, सारांश निकाल्छौँ, सर्टमा त्यसलाई निकाल्छौँ र त्यसलाई प्रतिवेदन गर्छौँ। प्रतिवेदन गर्ने सरकारवाला पक्षबीच प्रतिवेदन गर्ने प्रणालीलाई के भन्छौँ? लेखा भन्छौँ। भनेको लेख प्रणाली भन्यो भने कसरी जान्नु पर्यो? यहाँले डिफाइन गर्दा भन्दा कारोबारको पहिचान गर्ने, मापन गर्ने, अभिलेख राख्ने, सारांश निकालेर प्रतिवेदन गर्ने प्रणालीलाई नै हामी लेखा प्रणाली भन्छौँ। भने लेखाको परिचय दियो भन्दै वास्तवमा लेखा भनेको कुनै एउटा निश्चित अवधिको आर्थिक कारोबारको अवस्था देखाउने प्रणाली हो भन्ने भन्छौँ। भनेको एउटा निश्चित अवधिको, एउटा 1 वर्षको होला, 1 महिनाको होला, होइन 4 महिनाको होला, निश्चित अवधिको जुन आर्थिक कारोबार अवस्था देखाउने प्रणालीलाई नै हामी लेखा भन्छौँ। यसलाई हामी के भन्छौँ त? फाइनेन्सियल ट्रान्जेक्सनको भाषा भन्छौँ। इट इज द ल्याङ्ग्वेज अफ फाइनेन्सियल ट्रान्जेक्सन। भनेको यो वित्तीय कारोबारको भाषाको रूपमा लेखा रहेको हुन्छ। वास्तवमा लेखा भन्नु नै के हो त भन्दा कुनै पनि संस्थाको जुन एउटा आम्दानी, खर्च, सम्पत्ति, दायित्वहरू पहिचान गर्छ, पहिचान गरेर तिनीहरूलाई जनरल भौचरमा अभिलेखाङ्कन गर्दै त्यो भौचरबाट हामीले चाहिँ खातामा लगेर प्रविष्ट गर्छौँ। खातामा प्रविष्ट गरिसकेपछि त्यसको वित्तीय विवरणहरू तयार गर्छौँ र ती वित्तीय विवरणलाई प्रतिवेदन गर्छौँ। त्यसैले हामी के भन्छौँ त? लेखा भनेर भन्छौँ। वास्तवमा लेखालाई अब हामीले यति कुरा बुझिसकेपछि अब एउटा कानुन म परिभाषा म तपाईँलाई भन्छु र यो कानुनी परिभाषा भनेको हामीले के भने कानुनबाट आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भन्ने छ है त। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 यसको नियमावली पनि आइसकेको छ। लेखा प्रणालीलाई गाइडेन्स गर्ने कानुन हो। भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले लेखालाई कसरी डिफाइन गरेको छ त? लेखा के भनेको छ त? लेखा भनेको के हो भन्दा हो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले लेखा भन्नाले कारोबार भएको बेहोरा देखिने गरी जति पनि हाम्रा कारोबारहरू रहेका छन् ती कारोबारहरू भएको बेहोराहरू देखिने गरी प्रचलित कानुन बमोजिम राखिने
प्रारम्भिक प्रविष्टिको गोसरा बुझ हेर्नु त भनेको जति पनि हाम्रा कारोबारहरू छन् ती को स्पष्ट देखिने गरी हाम्रो जुन कानुन अनुसार हामीले प्रारम्भिक प्रविष्टिको गोचर अवसर यो भनेको के भने सुरुमा अभिलेख राख्ने प्रारम्भिक अभिलेखको रूपमा गोचर अवसर हुन्छ त्यही भनेको प्रारम्भिक प्रविष्टिको गोचर अवसर तथा सो आधारमा तयार गर्ने अभिलेख खाता किताब आदि ख्याल गर्नु है गोचर भोचर तयार भइसकेपछि गोचर भोचरको आधारमा राखिने गरिने जुन अभिलेख छ खाता छ किताब छ यी पनि लेखा हुन् भन्ने हामी बुझ्नु पर्यो भनेको अब अझै म इलाबोरेट गर्दैछु सकिया छैन यहाँनिर फेरि रोके तपाईँलाई किन लामो भन्दा फेरि कन्फ्युज होला कारोबार भएको बेहोकिने गरी प्रचलित कानुन राखिने प्रारम्भिक प्रविष्टिको गोचरा भोचर भनेको प्रारम्भिक प्रविष्टिको गोचरा भोचर त्यो गोचरा भोचरको आधारमा तयार गरिएको चाहिँ अभिलेख हो खाता हो किताब हो र सो कारोबारलाई प्रमाणित वा सन्तुष्टि गर्ने प्रमाण कागजात र सोको आधारमा तयार गर्ने वित्तीय विवरण तथा प्रतिवेदन सम्झाउनुपर्छ हामी अघि पनि यही कुरा गरिरहेको थियौँ है भाषा थोरै फरक हो तर अघि हामी भनेको कानुनले भनेको एउटै कुरा छ भनेको कारोबारलाई प्रमाणित वा सन्तुष्टि त्यसलाई गर्ने प्रमाण कागजातलाई हामी के भन्छौँ त लेखा भन्छौँ र त्यो प्रमाण कागजात ती खाता किताबको माध्यमबाट तयार गरिने वित्तीय विवरण र प्रतिवेदन नै लेखा हो र लेखा भनेको अहिले जुन हामी कम्प्युटर युगमा छौँ विद्युतीय माध्यमबाट राखिएको अभिलेख वा कारोबारलाई प्रमाणित गर्ने विद्युतीय अभिलेख समेतलाई जनाउँछ भनेको अहिले हामीले के भने यो लेखाको परिभाषा विधिवत भएको छ विद्युतीय अभिलेख समेतलाई हामी लेखाको रूपमा बुझ्छौँ अहिले जस्तै सरकारी लेखा प्रणाली पनि विद्युतीय माध्यमबाट राख्ने नै गरिन्छ त्यो भएर यसलाई चाहिँ सफ्टवेयरमा भन्न खोजेको भनेको विद्युतीय माध्यमबाट राखिएको अभिलेख वा कारोबारलाई प्रमाणित गर्ने विद्युतीय अभिलेख समेतलाई हामीले के बुझ्नु पर्यो त भन्दा लेखा भनेको आर्थिक कारोबारको अभिलेख हो यसमा गोचरा भोचर खाता किताबमा अभिलेख गरिन्छ अभिलेख विषयको प्रमाणित गर्ने कागजात समेत यसमा समावेश हुन्छ र यसको आधारमा तयार गरेको वित्तीय विवरण र सोको सञ्चार गर्ने समग्र क्रियाकलापलाई हामी लेखा भनेर बुझ्छौँ यति भनेपछि तपाईँ लेखा भनेको के हो तपाईँ लेख्न सक्ने हुनु पर्यो प्राय कस्तो हुन्छ लेखाइमा भने साथीहरूको अब लेखाको बारे लेखा भनेको के हो भन्ने प्रश्न आउँछ अब हामी के गर्छौँ लेखा भनेको कारोबारको अभिलेख लेख्यौँ त्यसपछि के लेख्ने प्राय कलम रोकिन्छ धेरै जसो साथीहरू मैले हेरेको छु टेक्निकल भएर पनि होला त्यो कपीहरू मैले इन्स्टिट्युट कपीहरू हेर्दा धेरै रोकिन्छ यसको लागि हामीले कसरी एउटा बुँदागत रूपमा तयार गरौँ भने सरस्वती यहाँले भन्दाखेरि आर्थिक कारोबारको अभिलेख हो आम्दानी खर्च त्यसै गरी हजुरको सम्पत्ति दायित्वको अभिलेखाङ्कन गर्ने विषय लेखा हो कारोबारको पहिचान मापन अभिलेखाङ्कन राख्दै त्यसको सारांश निकालेर सरकारवाला पक्षलाई प्रतिवेदन गर्ने प्रणालीलाई हामी लेखा भन्छौँ यसले कुनै निश्चित आर्थिक एउटा निश्चित अवधिको आर्थिक कारोबारको अवस्था देखाउँछ लेखाले वास्तवमा फाइनेन्सियल ट्रान्जेक्सनको भाषा हो यो एउटा हामी फाइनेन्सियल ट्रान्जेक्सन वित्तीय कारोबार अन्तर्गत लेखा पर्दछ भने हाम्रो कानुनले के भन्छ त भन्दा कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखेको जुन गोचरा भोचर भयो त्यसको आधारमा खाता भयो किताब भयो अभिलेख भयो र त्यसलाई प्रमाणित गर्ने कागजात र त्यसको आधारमा तयार गरेको वित्तीय विवरण समेतलाई लेखा भनिन्छ भन्दा हाम्रो कानुनले भन्यो भने सँगसँगै विद्युतीय अभिलेख समेतलाई कानुनले समेटेको देखिन्छ भन्दा हामी लेखा भनेको के हो सजिलै एकदम इजी वेले हामी भन्न सक्छौँ र वास्तवमा आर्थिक जुन वित्तीय कारोबारहरू छन् त्यसलाई हामी लेखाङ्कन गर्छौँ त्यो लेखाङ्कन गरिसकेपछि त्यसको अभिलेखहरू राख्छौँ त्यसपछि वित्तीय विवरणहरू तयार गर्छौँ त्यसलाई सञ्चार र प्रकाशन गर्छौँ त्यसलाई परीक्षण मूल्याङ्कन गर्छौँ आन्तरिक लेखा परीक्षण हुन्छ अन्तिम लेखा परीक्षण हुन्छ यी समग्र क्रियाकलाप के हो त एउटा लेखा प्रणालीभित्र पर्ने विषय हो भने यहाँले लेखा भनेको के हो भनेर यो किसिमले लेख्नु पर्यो लेख्दा के छुट्याउनु भएन सकेसम्म कानुनमा भएको यो लेखाको परिभाषा छुट्याउनु भएन यो छुट्याउनु भएन भने यहाँको पूर्णतया एन्सर यसैले कभर गर्छ र यसलाई पनि सकेसम्म यहाँले कानुन परिभाषालाई लेख्न कोसिस गर्नु होला अब
सरकारी लेखा प्रणालीमा आउँ। लेखा भनेको के हो हामी भन्यौँ, लेखा प्रणाली पनि कुरा गऱ्यौँ। सरकारी लेखा प्रणाली भन्दा बित्तिकै अब हामी कहाँ जानु पर्यो त भन्दा प्रचलित कानुन बमोजिम सरकारलाई प्राप्त हुने सबै प्रकारका आम्दानी भयो, खर्च भयो, सरकारको सम्पत्ति भयो, सरकारको दायित्वको अभिलेख राख्ने, लेखाङ्कन गर्ने, अभिलेख राख्ने, विवरण तयार प्रतिवेदन गर्ने र परीक्षण गर्नलाई अवलम्बन गरेको प्रणालीलाई नै सरकारी लेखा प्रणाली भनिन्छ। सरकारी लेखा प्रणाली भनेको के हो त भन्दा सरकारको कारोबारको अभिलेख राखेर प्रतिवेदन गर्ने प्रणाली हो। सिम्पल। सरकारी लेखा प्रणाली भनेको सरकारको आर्थिक कारोबारहरूलाई प्रचलित कानुन बमोजिम अभिलेख राखेर प्रतिवेदन गर्ने प्रणाली नै सरकारी लेखा प्रणाली हो। है सरकारी आर्थिक कारोबारको व्यवस्थित अभिलेख नै के हो त सरकारी लेखा प्रणाली पनि हामी भन्न सक्छौँ व्यवस्थित अभिलेख हो। किन भन्नुहुन्छ भने सरकारले जनता विभिन्न सङ्घ संस्थाबाट कर असुल गरेको हुन्छ। त्यो कर असुल गरेर सरकार सञ्चालन भएको हुन्छ। कर विभिन्न देशबाट आन्तरिक ऋण बाह्य ऋण लिएर हामी सञ्चालन गरेका हुन्छौँ। हो त्यसलाई व्यवस्थित ढङ्गले अभिलेख राख्नको लागि व्यवस्था गरिएको प्रणाली नै सरकारी लेखा प्रणाली हो। यसले जस्तै सरकारको आर्थिक कारोबार भन्यो भने चाहिँ सरकारको आर्थिक कारोबार सरकारी लेखामा के राख्छ त भन्छ भने सरकारको आम्दानीहरू। सरकारको आम्दानी के हुन्छ त तपाईँ हामी बजेटमा पनि सुनेका छौँ। सरकारले गर्ने आम्दानी राजस्व हुनसक्छ, सरकारलाई प्राप्त भएको अनुदानहरू हुनसक्छ, होइन सरकारले प्राप्त गर्ने राजस्व, सरकारले प्राप्त गर्ने अनुदान, सँगसँगै सरकारलाई प्राप्त गर्ने लाभांशहरू हुनसक्छ, विभिन्न उसमा लगानी बापत आउने लाभांश, सरकारले लिएको रोयल्टी हुनसक्छ। आर्थिक कारोबारमा सरकारी आय पर्यो। त्यसै अर्को आर्थिक कारोबार भनेको सरकारी व्यय भनेको सरकारको खर्च। त्यो भनेको विनियोजित बजेट खर्च, जुन अस्ति हामी सुन्यौँ, जुन अर्थमन्त्रीले संसदमा बजेट पेश गर्नुभयो हो त्यो खर्चहरू कुन कुन क्षेत्रमा कति खर्च गर्ने सरकारको आर्थिक कारोबार। ऋण हिसाबको कुरा गरौँ, आन्तरिक ऋण बाह्य ऋण। आन्तरिक रूपमा हामी कति उठाउँछौँ, बाह्य रूपमा कति लगानीको कुरा गऱ्यौँ भने सेयर लगानी, ऋण लगानी राज्यको तर्फबाट भएको। त्यसै गरेर सरकारी कोषहरूको जुन धरोटीहरू हुन्छ यी सबै कारोबार सरकारको आर्थिक कारोबार हो। सरकारको आम्दानी, सरकारको व्यय खर्च, सरकारको ऋण हिसाब, सरकारको लगानी हिसाब र सरकारको कोष समेतको अभिलेख राख्ने लेखा नै सरकारी लेखा हो। यो सरकारी लेखा प्रणाली अन्तर्गत कारोबारको अभिलेख राख्नेदेखि लिएर प्रतिवेदन गर्नेसम्मका समग्र क्रियाकलापहरू समावेश हुन्छन् भन्नु पर्यो। यहाँ के छुट्याउनु भएन भने सरकारले गर्ने आम्दानी, सरकारले गर्ने खर्च, सरकारको विभिन्न खालका ऋण हिसाबहरू भनेको दायित्वको कुराहरू हुनसक्छ, सरकारको लगानीको कुरा सम्पत्तिको कुरा हुनसक्छ, सरकारको विभिन्न कोषहरूको अभिलेख राखेर प्रतिवेदन गर्ने प्रणाली नै सरकारी लेखा प्रणाली हो भन्नुभयो भने सरकारी लेखा प्रणाली भनेको के हो सजिलैसँग यहाँको डिफाइन भयो र राम्रै तरिकाले यहाँको डिफाइन हुन्छ। र केही विशेषता थप्छौँ हामी एकैछिनपछि। अब यसपछि सरकारी लेखा प्रणाली अन्तर्गत 3वटा पक्ष समावेश भएका हुन्छन्। सरकारी लेखा प्रणालीमा 3वटा पक्ष समावेश हुन्छन्। हुन त अघि अर्थमा पनि आएको कुरा, त्यही पनि अब हामी फेरि छुट्टा छुट्टै पक्षको कुरा गरौँ। एउटा पक्ष भनेको सरकारको आम्दानी र खर्चको अभिलेख राख्ने। एउटा पक्ष के रहेछ र आम्दानी र खर्चको अभिलेख राख्ने पक्ष। दोस्रो भनेको वित्तीय विवरण तयार गर्ने पक्ष भनेको फाइनेन्सियल स्टेटमेन्ट तयारीको पाटो। पहिलो पक्ष भनेको के रहेछ आम्दानी र खर्चको अभिलेख। पहिलो पक्ष भनेको आम्दानी र खर्चको अभिलेख हो भने अर्को पक्ष भनेको वित्तीय विवरण तयार गर्ने र तेस्रो पक्ष भनेको चाहिँ फाइनेन्सियल एकाउन्टेबिलिटी भनेको वित्तीय उत्तरदायित्व वहन गर्ने। कहाँ खर्च गरेको, किन खर्च गरेको, किन आम्दानी गरेको भन्ने खालका जवाब जनतालाई दिने यो पार्ट पनि सँगसँगै आउँछ सरकारी लेखा प्रणाली। दोस्रो नम्बरमा के भन्नु पर्यो सर? वित्तीय विवरण तयार गर्ने। पहिलो भनेको आम्दानी र खर्चको अभिलेख राख्ने। पहिलो पक्ष भनेको आम्दानी र खर्चको अभिलेख राख्ने भने मैले। दोस्रो पक्ष भनेको वित्तीय विवरण तयार गर्ने भने। तेस्रो पक्ष भनेको वित्तीय उत्तरदायित्व वहन गर्ने। वित्तीय उत्तरदायित्व भनेको कसरी बुझ्यो भने सरकारले गरेका आम्दानी, सरकारले गरेका खर्च, सरकारले लिएको सापटीको सम्बन्धमा जवाब दिनु पर्यो।
त्यसलाई चाहिँ हामी भन्छौँ फाइनेन्सियल एकाउन्टेबिलिटी बन्द गर्नेसम्मको समग्र क्रियाकलाप सरकारी लेखा प्रणालीमा समावेश गरिएको हुन्छ र यो तीनवटा पक्ष समावेश भएको हुन्छ भन्नुभयो भने अब सरकारी लेखा प्रणाली के रहेछ भन्ने कुरा अर्थ लेखा भनेको के हो, लेखा प्रणाली भनेको के हो, सरकारी लेखा प्रणाली भनेको यहाँले बुझ्न सक्नुहुन्छ सजिलैसँग। अब कहिलेकाहीँ क्वेसन के आउँछ, म यो पनि तपाईँले आएको जिज्ञासा त्यहाँ भनिहाल्छु तपाईँलाई। साथीहरू कहाँनिर झुकिरहनु भएको छ भने लेखा भनेको के हो, लेखा प्रणाली भनेको के हो, यो दुईटा कुरामा अधिकांश साथीहरू झुकिनुहुन्छ। यसमा के गर्नुहोस् भने लेखा भनेको कारोबारको अभिलेख, प्रणाली भनेको के, प्रणाली भन्ने बित्तिकै सिस्टम इङ्ग्लिसमा होइन, सिस्टम भनेको इनपुट प्रोसेस आउटपुट तीनवटा एक्सपेक्टबाट हामी सिस्टमलाई डिफाइन गर्छौँ। अब सिस्टमलाई डिफाइन लेखामा कसरी गरौँ भन्दा कारोबारको पैसा मापन गर्ने इनपुट भयो, त्यसलाई अभिलेखाङ्कन गर्ने प्रोसेस भयो होइन, सारांश निकालेर प्रतिवेदन जुन प्रतिवेदनको पाठ गर्दा आउटपुट भयो हो। ती सबै कुरा हामी बाहिर गयौँ भने लेखा प्रणाली भयो होइन, लेखा प्रणालीको डिफाइन गऱ्यौँ। अब हामीले किन आम्दानी खर्चको अभिलेख राख्ने विषय हो, यसमा कोसारा बजेट तयार हुन्छ, खाताहरू तयार गर्छ भने हामी त्यो चाहिँ लेखा भनेको के हो भन्ने हुन्छ। तपाईँले लेखा प्रणाली आउँदाखेरि पनि लेखाको बारेमा लेख्नै पर्यो, लेखा मात्रै आउँदा पनि लेखा प्रणालीको बारेमा यहाँले लेख्नै पर्छ। त्यो भएको हुनाले यहाँले यसमा नझुकिनु होला। एकदम लेखा प्रणाली भनेको प्रतिवेदन, लेखा भनेको चाहिँ हामी सुरुको लेखाङ्कनको पाठलाई हामी बुझ्छौँ र प्रणालीभित्र लेखा आफै समावेश भइहाल्छ। त्यो भएर यसमा यहाँहरू नअल्मलिनु होला। वास्तवमा सरकारी लेखा सरकारी स्रोतको प्राप्ति र उपयोगको व्यवस्थापन, आर्थिक तथा प्रशासनिक पारदर्शी उत्तरदायित्व निर्वाह गर्ने एक साधनको रूपमा रहेको हुन्छ। तपाईँ हामी हेऱ्यौँ भने जति पनि सरकारका स्रोतहरू छन् त्यो प्राप्त गर्ने, त्यसको उपयोग गर्ने होइन, आर्थिक र प्रशासनिक पारदर्शिता कायम गर्ने र उत्तरदायित्व वहन गर्ने एक साधनको रूपमा सरकारी लेखा प्रणाली रहेको हुन्छ। पक्कै नै यहाँले सरकारी लेखा प्रणालीको पारदर्शिता यहाँलाई थाहा छ। अस्ति बजेट प्रणाली सुन्नुभयो, कुन कुन क्षेत्रमा कति खर्च गर्ने बजेटमा अलरेडी डिफाइन छ। सङ्घले बजेट जेठ 15 ल्याउने, प्रदेशले बजेट असार 1मा ल्याउने, स्थानीय तहले असार 10मा ल्याउने, क्लियर छ भने यी सरकारी लेखा प्रणालीको पारदर्शिताका पाठ हो। उत्तरदायित्व वहनको पाठ यहाँलाई थाहा छ, तपाईँको संसदमा जवाब दिनुपर्ने, तपाईँको चाहिँ लेखा आम्दानी खर्चको सम्बन्धमा पब्लिकलाई जवाब दिनुपर्ने, यो पाठहरू हाम्रो लेखा प्रणालीमा छँदैछ भने पारदर्शिता र उत्तरदायित्व निर्वाह गर्ने जुन एक साधनको रूपमा सरकारी लेखा प्रणाली रहेको हुन्छ। जहिले पनि सरकारी आर्थिक कारोबारको सूचना जुन तथ्याङ्कहरू छन् यो प्राप्त गर्न, आर्थिक कारोबारको जति पनि सूचनाहरू छन् तिनीहरू हामी प्राप्त गर्न पनि यही लेखा प्रणालीको भर पर्नुपर्ने हुन्छ। कति खर्च भयो, सरकारले राजस्व कति असुल गर्यो होइन भने यस्ता कुराहरू हामी लिनको लागि पनि यही लेखा प्रणालीको भर पर्ने हुन्छ। वास्तवमा सरकारी लेखाले सञ्चित कोष र अन्य सरकारी कोषको व्यवस्थापनका साथै वित्तीय तथ्याङ्कहरू उपलब्ध गराउँछ। योजना तर्जुमा गर्ने कार्यक्रम, विश्लेषण गर्ने, बजेट अनुमान गर्ने, विभिन्न खालका अनुगमन मूल्याङ्कन गर्ने पाठमा पनि यही लेखा प्रणालीले सपोर्ट गरेको हुन्छ। जहिले पनि कार्यकारीले अनुगमनमा, बजेट निर्धारणमा, बजेट तर्जुमामा, विश्लेषणमा, कार्यक्रमहरू निर्धारण गर्नमा समेत सरकारी लेखा प्रणालीले भूमिका खेलिराखेको हुन्छ। वास्तवमा सरकारी लेखा प्रणाली भनेको कस्तो हो त भन्दा यसमा जति पनि चाहिँ एउटा सरकारी स्रोतको प्राप्ति र उपयोगको व्यवस्थापन गर्न महत्त्वपूर्ण प्रणालीको रूपमा सरकारी लेखा प्रणाली रहेको हामी पाउँछौँ। भने यसरी सरकारी लेखा प्रणाली भनेको के हो यहाँले सजिलैसँग भन्न सक्नुहुनेछ। अब अर्को सरकारी लेखा प्रणालीमा हामी जान्नुपर्ने विषय के हो त भन्नुहुन्छ भने सरकारी लेखा प्रणालीको विशेषताको कुरा गरौँ। विशेषताको कुरा गऱ्यो भने सरकारी लेखाको विशेषता के हो त होइन, विशेषताहरू कस्तो हुन्छ त भन्यो भने अब म यहाँ पनि तपाईँलाई कसरी भन्न गइरहेको छु भने आज सेकेन्ड पेपरमा पनि हामीले सूत्र बनाउन सक्छौँ, सूत्र बनाएर पढ्न सक्छौँ। अब हामीलाई अप्ठ्यारो लागेको जुन टपिक छ, अप्ठ्यारो लागेको टपिक्समा जहाँ तपाईँले महत्त्व, उद्देश्यहरू याद गर्नुपर्छ, विशेषताहरू याद गर्नुपर्छ, सरस्वती आएन भने यहाँले के गर्नु पर्यो, G7 ग्यालेक्सी J7 प्राइम म्युट गर्नु त। अब यसमा हजुरको हामीले के भन्नु विशेषता भन्दा हजुर नसुनिने भयो तपाईँको, म्युट गर्नु, म्युट नगरेर झनै सुनिन्न।
म्युट गर्नु न, पछि रेकर्डिङ लिएर सुन्नु है, यसो ख्याल गर्नु। अब यसमा हामीले जस्तै हजुरलाई के भने यो लेखा प्रणालीको विशेषता म तपाईँलाई सेकेन्ड पेपरमा पनि हामी सूत्र बनाएर पढ्न सक्छौँ भन्ने कुरा देखाउन खोजिरहेको छु। जस्तै किन यो पाठ भनेको अधिकांश साथीलाई अप्ठ्यारो लाग्ने पाठ हो, भोलि 2 वर्ष अगाडि मात्रै पनि सरकारी लेखाको विशेषता लेख्नुहोस् भन्ने क्वेसन थियो। अब यसमा सिम्पल हेर्नु त, जस्तै सूत्रै बनाउनु भयो भने ल, दो बनाए पाप के, हेर्नु त सेकेन्ड पेपरमा सूत्र बनाउन सकिन्छ, जिकेमा मात्रै होइन यहाँ पनि बनाउन सक्छौँ। दोमन बनाए पाप के, दोमन बनाए पाप के भनेर आफूले बुझ्ने भाषामा यसलाई ल्याउनुहोस्। यहाँले यही सूत्र बनाउनुपर्छ भन्ने होइन, अगाडिको अक्षर लिएको हो। कतिवटा कुरा आउँछ भने यदि बनाउँदा बित्तिकै 9वटा विशेषता तपाईँले आयो होइन। अब दो भनेको दोहोरो लेखा प्रणालीमा आधारित, हेर्नु है त, सरकारी लेखाको विशेषता भनेको सरकारी लेखा दोहोरो लेखा प्रणालीमा आधारित छ। यसको डिफाइन एकैछिनमा म गर्छु है। दोहोरो लेखा प्रणालीमा आधारित रहेको छ। त्यस्तै अर्को महालेखा परीक्षकबाट स्वीकृत लेखा ढाँचाको प्रयोग। अर्को विशेषता भनेको चाहिँ महालेखा परीक्षकबाट स्वीकृत लेखा ढाँचाको प्रयोग भनेको यहाँ महालेखा परीक्षकबाट स्वीकृत लेखा ढाँचाहरू प्रयोग हुन्छन्। त्यसै नगद लेखाङ्कनमा आधारित होइन, नगद लेखाङ्कनमा आधारित, यसको बारेमा एकैछिन पछि आउँछु। सरस्वती यो तपाईँले कसरी सम्झिने भन्ने मात्रै मैले भनिरहेको छु। दो म न भने होइन, दोहोरो लेखा प्रणाली, महालेखा परिषद स्वीकृत लेखा ढाँचाको प्रयोग, नगद लेखाङ्कनमा आधारित, त्यसै गरेर बजेटद्वारा निर्देशित एवं नियन्त्रित। हेर्नु है त, बजेटद्वारा निर्देशित एवं नियन्त्रित। अब हजुरले अस्ति बजेट सुन्नुभयो जेठ 15मा, त्यहाँ जति टोटल विनियोजन भएको छ त्यही रकमहरू अख्तियारी प्रदान हुन्छ, तिनी त्यही आधारमा खर्च हुँदै जाने। त्यसै गरेर अर्को विशेषता भनेको ना भनेको चाहिँ नाफा नोक्सानसँग सरकार नराख्ने, नाफा नोक्सानसँग सरकार नहुने अर्को हाम्रो विशेषता हो सरकारी लेखाको। अर्को ए भनेको चाहिँ एकरूपता एवं सरलता। तपाईँ सरकारी लेखा प्रणालीको अर्को महत्त्वपूर्ण विशेषता भनेको एकरूपता हो। चाहे त्यो गोर्खा, धादिङ, तनहुँ, काठमाडौँ, दार्चुला जहाँ भन्नुहोस्, सबैमा तिनै महालेखा परिषद फारमहरू प्रयोग हुन्छ, त्यही नगद लेखाङ्कनमा आधारित फारमहरू प्रयोग हुन्छ भने यहाँ चाहिँ हरेक खालको विशेषता यस्तो एकरूपता र सरलता। सरलता भन्दा बित्तिकै यहाँलाई सरकारी लेखा प्रणाली नगद लेखाङ्कनमा आधारित भएकोले सरल मानिन्छ। यो नगद लेखाङ्कन आधारित भनेकै सरल हो। अर्को पारदर्शिता, दोमन बनाए पाप के भनेको छ होइन, पारदर्शिता एवं जवाबदेहिता पनि थप्न सकिन्छ। अघि पनि हामी कुरा गरौँ, पारदर्शी छ यो लेखा प्रणाली, तपाईँको कति खर्च गर्ने, कति राजस्व उठाउने अलरेडी जेठ 15मा आइसकेको छ। हाम्रो सबै कुराहरू त्यही आधारमा लेखाङ्कन गर्ने हो। त्यसै गरेर अर्को परिवर्तनशील पनि भन्न सक्छौँ हामी। परिवर्तनशीलमा अहिले हामी हेऱ्यौँ भने हिजो आज पनि कुरा आइरहेको छ, सरकारी लेखा प्रणालीमा धेरै चेन्ज भएको छ। एकल खाता कोष प्रणालीदेखि लिएर सरकारका जुन महालेखा परिषद फारमहरू परिवर्तन भएका छन् होइन, सरकारको वित्तीय विवरण बनाउने प्रणालीहरू परिवर्तन भइरहेका छन्। यो के भने महालेखा नियन्त्रक कार्यालयबाट तर्जुमा हुन्छ, महालेखा परिषद स्वीकृत भएपछि लेखा ढाँचाहरू पनि परिवर्तन हुन सक्छन्। त्यो भएको हुनाले यो परिवर्तनशील छ भन्छौँ। अर्को केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरेर 2 तह हुन्छ। केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर भन्दा 2 तहमा राखिन्छ। यसरी हामीले सजिलैसँग हेर्नु 9वटा पोइन्टलाई के भन्यो, दोमन बनाए पाप के भनेको 3वटा शब्दमा 9वटा कुराहरू यहाँ घोक्न सक्छौँ। दोमन बनाए पाप के भनेको दोहोरो लेखा प्रणालीमा आधारित। अब म यहाँ है त, दोहोरो लेखा प्रणालीमा आधारित भनेको के हो भन्छ भने कुनै पनि कारोबारहरू हाल्नु पर्यो भने त्यो कारोबारले 2वटा पक्षमा असर र प्रभाव पार्छ। उदाहरणको लागि तपाईँले बजारमा गएर फर्निचर अथवा कुर्सी किन्नुभयो, कुर्सी किन्नुभयो भने तपाईँ मालसामान किन्दै हुन्छ। एउटा कारोबार एउटा पक्ष के भयो, मालसामान भयो। त्यो मालसामान खरिद गर्नको लागि तपाईँले पैसा तिर्नु पर्यो होइन। अर्को भनेको अर्को पक्ष भनेको रकम भयो भने फर्निचर र रकम भयो, 2वटा पक्ष हामी देख्यौँ। हो, हरेक कारोबारमा
दुईवटा पक्ष हुन्छन्। दुवै पक्षलाई बराबर असर र प्रभाव पर्ने गरी राखिने लेखालाई दोहोरो लेखा भनिन्छ। यसमा के हुन्छ भन्छ नि कारोबारको वर्गीकरण, व्याख्या, विश्लेषण वैज्ञानिक ढङ्गले गरिने हुनाले यो आधुनिक लेखा प्रणाली भनिन्छ। यसलाई दोहोरो लेखा प्रणालीले हरेक कारोबारको बराबर असर र प्रभाव पर्ने गरी अभिलेखाङ्कन गर्छ। वैज्ञानिक प्रणाली भएको नेपाल सरकारले पनि यही लेखा प्रणाली अवलम्बन गर्दै आएको छ। अब अर्को महापरिषद स्वीकृत लेखा ढाँचाको प्रयोग भनेका छौँ। यो भने के भनिन्छ भने सरकारी लेखामा म ले प फा नम भन्ने हामी पढ्नुपर्छ। त्यो जिन्सीमा गएर केही पढ्नुला, यहाँ खासै आज छैन। यसमा म ले प फा नम महालेखा परीक्षक फारम नम्बरहरू हुन्छन्। त्यो भनेको लेखाका ढाँचाहरू हुन्। त्यो के हुन्छ भने महालेखा नियन्त्रक कार्यालयले तर्जुमा गर्छन्। महालेखा नियन्त्रक कार्यालयले भने महालेखा नियन्त्रक कार्यालयले तर्जुमा गरेको फारमहरू महालेखा परिषद स्वीकृत भएपछि त्यो कार्यान्वयनमा आउँछ। आम्दानीको छुट्टै फारम छन्, खर्चका छुट्टै फारम छन्, दायित्वका छुट्टै फारम छन्, सम्पत्तिका छुट्टै फारम छन्। भने यी फारमहरू के भन्नुहुन्छ भने महालेखा परीक्षकबाट स्वीकृत भएपछि त्यो फारममा प्रयोग हुनेलाई हामी के विशेषता राख्यौँ भने महालेखा परिषदबाट स्वीकृत लेखा ढाँचाको प्रयोग हुने लेखा प्रणालीले सरकारी लेखा प्रणाली भनेर विशेषता देखायो। अब अर्को नगद लेखाङ्कनमा आधारित भन्यो। अब कारोबारको लेखाङ्कन गर्ने बेसिकली विधि दुईवटा हुन्छ। हुन त तीनवटा चारवटा पनि हुन्छ, तर हामी बेसिक कुरा गरिरहेका छौँ। दुईवटा हुन्छ, एउटा नगद हुन्छ, अर्को उधार हुन्छ। एउटा नगद हुन्छ, अर्को उधार हुन्छ। अब नगद र उधार लेखामा कसरी हो त, कसरी हामी लेखाङ्कन गर्ने भन्ने कुराहरू सिद्धान्तहरू विकास भएका हुन्छन्। नगद लेखाङ्कन गर्ने कि उधार लेखाङ्कन गर्ने? उधारलाई चाहिँ हामी लेखाको भाषामा प्रोतभावी भन्छौँ। प्रोतभावी अथवा एक्युरल, इङ्ग्लिसमा चाहिँ ACCURAL, एक्युरल। नगदलाई त क्यास भयो होइन, नगद क्यास भइगयो। उधार भनेको के रहेछ त प्रोतभावी अथवा यसलाई इङ्ग्लिसमा एक्युरल पनि भन्छौँ। अब नगद लेखाङ्कन भनेको के हो त भन्नुहुन्छ भने जुन समयमा हामीले नगद वास्तविक रूपमा प्राप्त गर्छौँ त्यसलाई आम्दानी गर्छौँ। वास्तविक रूपमा प्राप्ति भएपछि मात्रै आम्दानी गर्नलाई हामी नगद जुन लेखाङ्कन भन्छौँ। र खर्च पनि फेरि वास्तविक रूपमा भएपछि मात्रै त्यसलाई अभिलेखाङ्कन गर्छौँ। खर्च भने वास्तविक रूपमा भइसकेपछि जब हामी चेक काटेर भुक्तानी दिन्छौँ त्यसपछि मात्रै खर्चको लेखाङ्कन गर्छौँ। जस्तै एउटा सामान्य यहाँलाई उदाहरणको लागि भनौँ, अहिले हामी असार महिनामा आउँदैछौँ होइन, आगामी असारमा आउँछौँ। असारको 31 गते तपाईँको आर्थिक वर्ष बन्द हुन्छ। उदाहरणको लागि मानिलिनुहोस् हामीले 25 गते ठुलो लटमा माल सामान किन्यौँ। 2 लाखको मानिलिनु हामी सामान किन्यौँ। 2 लाखको सामान किन्यौँ, हाम्रो खर्च हो। यो खर्चलाई हामीले चेक काटेर भुक्तानी गर्नुपर्ने हुन्छ। हामीले भुक्तानी मानिलिउँ गरेनौँ, यो असार महिनामा हामी गरेनौँ भने अब हामी खर्चमा लेखाङ्कन यसलाई गर्न सक्दैनौँ। नगद लेखाङ्कनले के भन्छ, वास्तविक रूपमा खर्च भइसकेपछि खर्चको रूपमा लेखाङ्कन गर्ने र वास्तविक रूपमा आम्दानी आइसकेपछि मात्रै त्यसलाई आम्दानीको रूपमा देखाउने। जुन दिन हामी भुक्तानी दिन्छौँ त्यो दिन मात्रै हामी खर्च लेख्छौँ। अब अर्को आम्दानीको केसमा मानिलिनु यहाँले असार 25 गते आम्दानी चाहिँ गर्नुभएको थियो, कुनै सामान बिक्री चाहिँ गर्नुभयो, तर पैसा चाहिँ असार 25 गते आइदिएन, पैसा साउनको 7 गते आयो भने तपाईँको आम्दानी कहिलेको त भन्दा नगद लेखाङ्कनमा चाहिँ श्रावण 7 गतेको हो, असारको होइन। कारोबार चाहिँ असारको भयो, आम्दानी चाहिँ कहिलेको भयो त साउनको भयो। भने यसरी जुन वास्तविक रूपमा नगद प्राप्ति र वास्तविक रूपमा नगद भुक्तानीको आधारमा गरिन्छ त्यसलाई हामी के भन्छ त, यो नगद लेखाङ्कनमा आधारित लेखाङ्कनमा आधारित भन्छौँ। हो, सरकारी लेखा प्रणाली नगद लेखाङ्कनमा आधारित छ। यसमा के हुन्छ भने नाफामूलक संस्थाहरूले बेसिकली यो राख्न पाइँदैन। नाफामूलक संस्थाले प्रोतभावी एक्युरल बेसिस एकाउन्टिङ सिस्टमको युज गर्नुपर्छ, जसले वास्तविक आम्दानी र खर्च देखाउँछ।
र नगद लेखाङ्कनमा आधारित भने कस्तोले युज गर्ने भन्दा जसले नाफाको मोटिभ हुँदैन, जुन संस्थाको कारोबारहरू थोरै हुन्छ, सानो आकारमा कारोबार गर्ने संस्थाहरू समेतले यो लेखा प्रणाली प्रयोग गर्न सक्छन्। र हामीले आयकर ऐनको कुरा गऱ्यो भने आयकर ऐनमा हेऱ्यो भने प्रष्ट के भनेको छ, नाफा कमाउने उद्देश्यले स्थापना भएका संस्थाले प्रोतभावी लेखा प्रणाली प्रयोग गर्नुपर्छ भने रोजगारदाता लिएको पारिश्रमिक आयको सन्दर्भमा भने नगद लेखाङ्कन आधारमा गर्नुपर्छ भन्दै यसरी आयकर ऐनले नै बोलेको छ। त्यो भनेर हाम्रो सरकारी लेखा के हो त भन्दा नगद लेखाङ्कनमा आधारित हो भन्छौँ। अब अर्को भनेको बजेटद्वारा निर्देशित एवं नियन्त्रित भनिन्छ। यो भने के हो भने विशेषता बजेट जुन छ, हामीले बजेट आय व्ययको विवरण संसदमा पेश हुन्छ। त्यो संसदमा पेश भएकोले कुन शीर्षकमा के कति रकम खर्च गर्ने, कुन शीर्षकमा के कति रकम आम्दानी गर्ने भन्ने कुराहरू पहिले डिक्लेयर लेखा प्रणाली सञ्चालन भएको हुन्छ। बजेटले भनेकै रेले आफ्नो आम्दानी खर्च सम्पत्ति दायित्वको अभिलेखाङ्कन गर्ने हो। त्यो भएर चाहिँ बजेटद्वारा निर्देशित हुन्छ, नियन्त्रित हुन्छ। अर्को नाफा नोक्सानसँग सरकार नहुने, पक्कै पनि यहाँलाई थाहा छ सरकारी कार्यालयहरूमा नाफा नोक्सानसँग सरकारी हुँदैन, किनकि आम्दानीको छुट्टै अभिलेख हुन्छ, खर्चको छुट्टै अभिलेख हुन्छ। त्यसै गरी हाम्रो सम्पत्तिको छुट्टै अभिलेख राख्छौँ, जिन्सी श्रेष्ठ प्रणाली भन्छौँ, दायित्वको छुट्टै अभिलेख राख्छौँ। यो सबैलाई जोडेर मेरो नाफा यति, मेरो नोक्सान यति भन्ने निकाल्नु पर्दैन, केवल कारोबार प्रदर्शन गरे हुन्छ। त्यो अर्को विशेषता हो कि हामीले नाफा नोक्सानसँग सरकार हुँदैन सरकारी लेखामा। अर्को एकरूपता र सरलता मैले अघि पनि भनेको थिएँ, नेपालभरिकै एउटै प्रकृतिको हाम्रो कारोबारहरू देखिन्छ। त्यो भएर यसमा एकरूपता छ। र सरलता भनेको एकदम सजिलो खालको, किन नगद लेखाङ्कन भनेको चाहिँ सरलले मानिन्छ, किन आम्दानी आयो जनाइदिए भइगयो, खर्च भएपछि जनाइदिए भइहाल्यो। कोसँग लिन बाँकी कति, दिन बाँकी कति, यो तपाईँले अभिलेख राख्नु परेन भने त्यही भएर सजिलो छ। अर्को पारदर्शिता जवाबदेहीताको कुरा गरौँ। पारदर्शिता भन्दा बित्तिकै तपाईँ हामी जुन आर्थिक कार्य प्रणाली हेरौँ, आर्थिक कार्य प्रणाली अनुसार पनि हामीले बकाइदा पेश गर्ने अवधि तोकिएको छ। संसदमा पेश गर्नुपर्ने, सङ्घ प्रदेश स्थानीय तहले पेश गर्नुपर्ने छ। सरकारी लेखा प्रणालीमा राखिएको लेखा समेत तपाईँको सुशासन ऐनअनुसार मासिक खर्चहरू सार्वजनिक गर्नुपर्ने भन्ने व्यवस्था छ। यी सबै व्यवस्थाले के छ भन्दा यो पारदर्शी छ। र सँगसँगै आन्तरिक लेखा परिक्षण, अन्तिम लेखा परिक्षणबाट हामीले चाहिँ यसलाई के भन्न सक्छौँ, जवाबदेही पनि हो है भन्न सक्छौँ। भने परिवर्तनशील भनेको यो लेखा प्रणालीमा समयानुकूल हामी परिवर्तन गर्न सक्छौँ, त्यस्तो रिजिड छैन, गर्नै नसकिने विषय होइन। र हामीले आवश्यकता अनुसार परिवर्तन गर्न सक्छौँ, त्यही भएर हामी परिवर्तनशील भन्छौँ। र चेन्ज भएको पनि छ। हाम्रो जुन यो सरकारी लेखा प्रणाली 18 सालदेखि प्रयोगमा आएको छ। 18 सालदेखि प्रयोगमा आएको जुन एउटा स्वीकृत भएर 18 साल चैत 2मा जुन एउटा सरकारले स्वीकृत गर्यो, 18 साल चैत 2मा स्वीकृत भयो नयाँ शिक्षा प्रणाली भने त्यो मितिदेखि यसमा धेरै परिवर्तनहरू आएका छन् र परिवर्तन गर्न सक्छौँ, परिवर्तनशील छ भन्छौँ। र यसपछि अर्को भन्छौँ हामी केन्द्रीय स्तर र कार्य सञ्चालन स्तर गरेर दुई तहमा लेखा राखिन्छ। केन्द्रीय स्तर भनेको मन्त्रालय, विभाग, सचिवालय आयोगहरूले सेन्ट्रल लेभलमा आफू मार्फतका निकायलाई के कति निकासा दियो, कति खर्च भयो भन्ने कुराहरूको अभिलेख राखिन्छ। त्यसलाई हामी केन्द्रीय स्तरको लेखा भन्छौँ। भने कार्य सञ्चालन स्तरको लेखा भनेको जुन जिल्ला स्थित कार्यालयहरूले राखेको लेखालाई हामी कार्य सञ्चालन स्तरको लेखा भन्छौँ। भनेको आफूभन्दा माथिल्लो तहबाट अख्तियारी प्राप्त गरेर, खर्च गर्ने अधिकार प्राप्त गरेर त्यो खर्च गरेर अभिलेख राख्ने लेखा के हो त कार्य सञ्चालन स्तरको लेखा हो। यसरी केन्द्रीय स्तर, कार्य सञ्चालन स्तर गरेर दुई तहमा हामी राख्छौँ। वास्तवमा सरकारी लेखाको विशेषता के रहेछ त भन्नुहुन्छ भने यो चाहिँ एउटा दोहोरो लेखा प्रणालीदेखि लिएर होइन विभिन्न लेखा ढाँचाको महालेखा पछि स्वीकृत गर्ने, नगद लेखाङ्कन हुने। अब अरू पनि यसमा थप्न सक्नुहुन्छ, आर्थिक कार्यविधि ऐन तथा नियमावलीसँग सिधै सरकार राख्ने भन्न सकिन्छ। तपाईँको यसमा थप्न सक्छौँ, नो प्रब्लम। तर मेन चाहिँ यी कुराहरू यहाँले लेखा प्रणालीको विशेषता, सरकारी लेखाको विशेषता भन्यो भने चाहिँ यहाँले यो कुराहरू समावेश गर्नै पर्यो, किन टेक्निकल विषय हो। त्यही भएर केही कुरा टेक्निकली नै आउनुपर्छ यसमा, यो भयो भने भइहाल्छ तपाईँको। अनि यी विशेषताहरू हजुरले अध्ययन गरिसकेपछि अर्को महत्त्वपूर्ण पाठ हुन्छ उद्देश्य, होइन, अथवा महत्त्व भनौँ। उद्देश्य भनौँ, महत्त्व भनौँ, आवश्यकता भनौँ, औचित्य भनौँ, तिनै विषयलाई मिलाउनु होला, होइन। जस्तै उद्देश्यमा हामीले जस्तै आर्थिक कारोबारको अभिलेख ठिकसँग राख्ने भन्यो भने उद्देश्य हो।
आर्थिक कारोबारको अभिलेख ठिकसँग राख्न भन्यो भने महत्त्व होला। यसै हामीले के भने सामान्य तिनै विषयलाई उद्देश्य महत्त्व भनेर बनाउन सक्छौँ। यसमा पनि म हजुरलाई के भने उद्देश्यलाई पनि जसरी हामी अघि विशेषताको सूत्र बनायौँ, यसमा पनि एउटा सामान्य सूत्र बनाउन सक्नुहुन्छ यहाँले। अब जुन आफूले अप्ठ्यारो छ त्यो बनाउनु न, सबै त सूत्र गर्दाखेरि पनि गाह्रो होला। आदि विषयहरू, उद्देश्य, महत्त्व हामी जहाँ अल्मलिन्छौँ त्यसलाई बनाऊ। अब यसमा पनि जस्तो हजुरको अब सूत्रबद्ध गयो भने आ ब ले सुजी पाको भनेको हामीले बुझ्ने भाषामा बनायो होला है। तपाईँले जसरी बनाउन सक्नुहुन्छ। आ ब ले सुजी पाको भनेको यसको सरकारी लेखाको उद्देश्य। अब एउटा आ भनेको के भने आर्थिक कारोबारको अभिलेख ठिकसँग राख्ने। जुन हामी भन्यो नि आम्दानी, खर्च, सम्पत्ति, दायित्व जति पनि सरकारको छ तिनीहरूको अभिलेख ठिकसँग राख्ने उद्देश्यले सरकारी लेखा प्रणालीको व्यवस्था गरिएको हो। सरकारका जति पनि आम्दानी छन्, खर्च छन्, सम्पत्ति छन्, दायित्व छन्, तिनीहरूको अभिलेखाङ्कन गरेर प्रतिवेदन गर्ने प्रणाली लेखा प्रणाली भएको यसको उद्देश्य के हो त भन्दा आर्थिक कारोबारको अभिलेख ठिकसँग राख्ने। अब अर्को उद्देश्य भनेको अर्को पनि आ नै छ, आन्तरिक नियन्त्रण प्रणाली मजबुत तुल्याउने अथवा बलियो बनाउने अथवा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने भन्नुहोस्। यो भनेको के हो भने सरकारको उद्देश्य अनुसार खर्च र आम्दानी होस्, त्यो भनेको आन्तरिक नियन्त्रण प्रणाली। इन्टरनल कन्ट्रोल सिस्टम भनेको के भन्छ भने यसमा आन्तरिक लेखा परीक्षण र आन्तरिक जाँच पर्छ। भनेको हामीले जुन लेखा ढाँचा बनाउने, त्यसमा कार्यालय प्रमुखको सिग्नेचर गर्ने, लेखा प्रमुखको सिग्नेचर गर्नुपर्ने, स्टोर किपरको सिग्नेचर गर्नुपर्ने, यी के हुन्छ भने आन्तरिक नियन्त्रण प्रणालीका पाठ हुन्। यो अवलम्बन गरिएको हुन्छ लेखामा। त्यही उद्देश्यले हामी लेखा राखेको इन्टरनल कन्ट्रोल सिस्टम म्यानेज गर्न। आज तपाईँले कुनै पनि कार्यालयमा गएर तपाईँकोमा कति खर्च भएको छ सोध्नुभयो भने लेखा ढाँचा हेर्न सक्नुहुन्छ, त्यहाँ खर्च भएको क्लियर आउँछ। खर्चको फाँटबारी भन्ने छ, हेर्नुहोस् क्लियर आउँछ। यो अवलम्बन गर्नको लागि पनि लेखा राख्नुपर्छ, त्यही कारण यसको उद्देश्य भन्छ। अर्को भनेको बजेटद्वारा निर्धारित सीमा उल्लङ्घन हुन नदिने। ब भनेको के भने बजेटले एउटा सीमा दिएको हुन्छ, त्यो सीमा उल्लङ्घन हुन नदिन भनेको काम गरेको सीमा पालना गर्न पनि यसको उद्देश्य रहेको हुन्छ। बजेटद्वारा कायम गरिएको सीमा उल्लङ्घन हुन नदिने। त्यसै गरी लेखा परीक्षणलाई सरल र कम खर्चिलो बनाउने। बले भनेको लेखा परीक्षणलाई सरल र कम खर्चिलो बनाउने। पक्कै पनि लेखा व्यवस्थित हुने बित्तिकै लेखा परीक्षणको पाठ एकदम क्विक सकिन्छ, एकदम सजिलैसँग हामी सक्न सक्छौँ। भने लेखा परीक्षण तपाईँको जति सरल हुन्छ, सहज हुन्छ, सजिलोसँग टाइममा सक्यो भने हाम्रो लेखा परीक्षण गर्ने खर्च समेत घट्न जान्छ। आ बले सूचना उपलब्ध गराउने। जुन वित्तीय सूचनाहरू छन्, आर्थिक सूचनाहरू छन्, नीति निर्मातालाई विभिन्न खालका वित्तीय सूचनाहरू उपलब्ध गराउने उद्देश्यले सरकारले लेखा राखियो। त्यो अब्जेक्टिभ पनि हो। सूचना बजेट तर्जुमा गर्न हामीलाई लेखा सम्बन्धी सूचना चाहिन्छ, योजना बनाउन लेखा सम्बन्धी सूचना चाहिन्छ, कुनै पनि आयोजनाको अनुगमन गर्न लेखा सम्बन्धी सूचना चाहिन्छ। है यी सूचना उपलब्ध गराउने पनि हामी के भन्छ त लेखाको एउटा चाहिँ उद्देश्य रहेको हुन्छ। अर्को जिन्सी माल सामानको संरक्षण गर्ने। भनेको जिन्सी माल सामानको संरक्षण गर्ने भनेको एउटा सम्पत्तिको पाठ हामी भन्न खोजेको। सरकारी लेखामा सरकारी सम्पत्ति, चल सम्पत्ति, अचल सम्पत्ति जति पनि सरकारका छन् गर्ने उद्देश्यले, त्यो सम्पत्तिको अभिलेखाङ्कन गर्ने उद्देश्यले सरकारी लेखा राखिएको हुन्छ। र तपाईँले जिन्सी क्षेत्र प्रणालीमा पढ्छौँ, माल सामानको अभिलेख राख्ने लेखाको रूपमा जिन्सी लेखा प्रणाली हुन्छ। र त्यहाँ पढ्दा पनि हामी धेरै कुराहरू गर्छौँ। हो त्यो उद्देश्य पनि हो सरकारका सम्पत्तिहरू दुरुपयोग, हिनामिना, हानि नोक्सान हुन नदिएर सरकारी प्रयोजन, सार्वजनिक प्रयोजनमै त्यसलाई युज होस् भन्ने उद्देश्यले पनि हामीले यो लेखा राख्नु परेको हो। अर्को पारदर्शिता प्रवर्धन गर्ने। पक्कै पनि लेखा प्रणाली भइसकेपछि त्यसले विभिन्न खालका सूचनाहरू राख्ने, त्यसलाई सर्कुलर गर्ने, जवाबदेहिता वहन गर्ने
जस्तो अरूको प्रतिवेदन गर्ने भनेको के हो त पारदर्शिताको बाटो। अघि हामी भनेको थियौँ प्रतिवेदन गर्ने बाटो के हो त पारदर्शिताको बाटो भने यो अर्को उद्देश्य पारदर्शिता प्रवर्धन गर्ने सरकारी आर्थिक कारोबारको जति पनि कारोबार छन् पारदर्शिता प्रवर्धन गर्ने भनेर भन्छौँ। अर्को कोषहरूको अभिलेख राख्ने विभिन्न खालका कोषहरू सञ्चित कोष आकस्मिक कोष कार्य सञ्चालन कोष धरौटी यिनीहरू चाहिँ लेखामा हुन्छ। सञ्चित कोष भनेको संविधानको कोष भयो आकस्मिक कोष संविधान भएको व्यवस्था भयो भने यिनीहरूको अभिलेख राख सरकारी लेखाको उद्देश्य रहेको हुन्छ। यसरी हामीले के भने आ बले सोझी पाएको भनेर पनि हामीले मैले जस्ट यहाँ सिम्पल वेमा एउटा उद्देश्य विशेषताहरू घोक्ने मात्रै तरिका बताएको छु। यही नै गर्नुपर्छ भने होइन, यहाँले क्वेसनमा लेख्न सक्नुहुन्छ लेख्नुहोस्। आउँछ यस्ता सूत्र आवश्यकता छैन, आउँदैन सूत्र बनाउनुहोस् र यस्ता अप्ठ्यारो क्वेसनहरू राम्रो भयो भने एक्जाममा फालिनु पर्दैन। बेसिकली लेखा पालनको क्वेसन मैले हेरेको छु, जस्तै इन्स्टिच्युटको कपीहरू हेऱ्यो भने करिबन त्यहाँ त्यो सायद सुरुमा पढ्ने भएर पनि होला 70% साथीहरूको त लेखा प्रणालीको खासै त्यो लेखाइ नै हुँदैन, त्यो क्वेसनै छुनु भएको हुँदैन। 70% एक्जाम दिएको त्यहाँ अलिकति मिल्दो एन्सर लेख्ने भनेको 4-5% मात्रै लेख्नु भएको हुन्छ मुस्किलले। हो त्यो भएर यहाँले के भने सजिलोसँग तपाईँले यसलाई एक्सप्रेसन गर्ने अहिलेदेखि बानी बसाल्नु भने सूत्रहरू जानु भने पक्कै पनि लेखा प्रणालीबाट प्रश्न आए यहाँले राम्रो गर्न सक्नुहुनेछ। यसरी हामीले यो सरकारी लेखा प्रणालीको विशेषता उद्देश्य पढिसकेपछि अब थोरै म अर्को पार्ट लान्छु यहाँलाई सरकारी लेखा प्रणालीको क्षेत्रमा लान्छु। सरकारी लेखा प्रणालीको क्षेत्र के छ त भन्दाखेरि यो क्षेत्र भनेको हामी कसरी बुझौँ भने कुन क्षेत्रमा राखिन्छ त सरकारी लेखा प्रणाली कुन सेक्टर यसले कभर गर्छ होइन भन्ने कुरा हामी हेरौँ। अब सरकारी लेखा प्रणालीको क्षेत्रमा एउटा विनियोजन लेखा भन्छ। कहिले प्रकार भन्ने भने ख्याल गर्नु है त, सरकारी लेखाको प्रकार लेख्नुहोस् भन्ने क्वेसन आयो भने यिनै क्षेत्रलाई हजुरले समेटेर लेख्दै हुन्छ। क्षेत्रलाई समेटेर प्रकारको रूपमा हामी डिफाइन गर्न सक्छौँ। एउटा विनियोजन लेखा भनेको के हो भन्दा यो एप्रोप्रिएसन एकाउन्टिङ भन्छ यसलाई। यो भनेको सरकारले विनियोजन ऐनद्वारा गर्ने खर्चहरूको अभिलेख राखेर प्रतिवेदन गर्ने लेखा हो। भनेको यसमा के हुन्छ तपाईँ हामी सिम्पल हाम्रो बुझ्ने भाषामा भन्दा सरकारले गर्ने खर्च जुन चालु खर्च छन् पुँजीगत खर्च छन् वित्तीय व्यवस्था खर्च त्यो खर्चहरूको अभिलेख राखेर प्रतिवेदन गर्ने लेखा के हो त विनियोजन लेखा हो। विनियोजन लेखा भनेर भन्छौँ। एउटा क्षेत्र सरकारको खर्चको अभिलेखको क्षेत्र रहेछ होइन। अर्को क्षेत्र भनेको हामीले दोस्रो क्षेत्रमा गयो भने राजस्व श्रेष्ठता प्रणाली भन्छौँ। राजस्व लेखा राजस्व श्रेष्ठता भन्छौँ। यो के त भन्छ भने जनताबाट सङ्कलन गरिएको राजस्वको यथार्थ हिसाब राख्ने लेखा हो। भनेको करहरूको राजस्वहरूको अभिलेख राख्ने लेखा नै राजस्व लेखा हो। अनि यसले राजस्वको अभिलेख राख्छ र प्रतिवेदन गर्ने काम गर्छ यो लेखाले। त्यसै अर्को क्षेत्र भनेको धरौटी श्रेष्ठता प्रणाली भनिन्छ। धरौटी श्रेष्ठता प्रणाली अर्को प्रकार अथवा क्षेत्र भनौँ। धरौटी भनेको के हो त भन्नुहुन्छ भने कुनै काम टुङ्गो नलागेसम्म जमानत बापत राखिएको रकम हो। त्यसलाई हामी के भन्छौँ धरौटी भन्छौँ। त्यसलाई डिपोजिट भन्छ इङ्ग्लिसमा। त्यो धरौटीहरू त कस्तो हो भन्छ भने धरौटी रकम प्राप्त गर्ने सोको अभिलेख राख्ने र प्रतिवेदन गर्ने लेखा धरौटी लेखा यो सरकारी लेखाको अर्को क्षेत्रको रूपमा रहेको हुन्छ। अर्को क्षेत्र चौथो क्षेत्र भनेको जेन्सी श्रेष्ठता प्रणाली भनिन्छ। जेन्सी श्रेष्ठता प्रणाली यसले के गर्छ त भन्छ यो श्रेष्ठताले विभिन्न खर्च भएर जाने खर्च भएर नजाने माल सामानको अभिलेख राख्छ। सरकारीमा भएको माल सामानको अभिलेख राखेर प्रतिवेदन गर्ने लेखा जेन्सी लेखा हो। अर्को क्षेत्र यहाँको रूपमा हामी लिन्छौँ। अर्को भनेको सार्वजनिक निर्माणको लेखा भन्ने छ। सार्वजनिक निर्माणको लेखा निर्माण कार्यसँग सम्बन्धित विषयको अभिलेख राखेर प्रतिवेदन गर्ने लेखा। जस्तै निर्माण गर्नु पर्ने त्यसको लागत अनुमान गर्नु पर्ला, त्यो निर्माणलाई नाप जाँच गर्नु पर्ला, नापी किताब भन्छ, त्यसको ठेक्का बिलहरू होला,
त्यसको कार्यसम्पन्न बिल बनाउनु पर्ने होला भनेको निर्माण कार्यहरूलाई अभिलेखबद्ध गर्ने लेखा सार्वजनिक निर्माणको लेखा हो। सरकारको अर्को क्षेत्र भने अब अर्को लास्ट क्षेत्रमा म गएँ आयोजना लेखा अथवा परियोजना लेखा हुन्छ। जस्तो वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरू जस्तै वर्ल्ड ब्याङ्क होइन, एसियाली विकास ब्याङ्क, नोराड भयो, यिनीहरूको सहायता डिएफआइडी नै भनौँ, यिनीहरूको सहायताबाट जुन सरकारलाई सहायता प्राप्त हुन्छ ती सहायता प्राप्त भएको लेखा जुन एउटा परियोजना आयोजनाको छुट्टै अभिलेख राख्छौँ त्यसलाई हामी आयोजना लेखा भनेर भन्छौँ। र यसरी हाम्रो यो आयोजना लेखा चाहिँ हामीले जुन विक्रम सम्वत 52-53देखि यसलाई राख्न थालिएको र यसमा चाहिँ हाम्रो कति हामीले चाहिँ डाटाबाट कति रकम प्राप्त गऱ्यौँ, त्योमध्ये हामी कति खर्च गऱ्यौँ, खर्च गर्ने क्रममा पनि चालु प्रकृतिको कति खर्च गऱ्यौँ, पुँजीगत प्रकृतिको कति खर्च गऱ्यौँ भन्ने खालको सूचनाहरू यो तपाईँको चाहिँ आयोजना लेखाले हामीलाई प्रदान गर्छ। यसरी सरकारी लेखा प्रणालीको स्पष्ट भन्दा 6वटा क्षेत्रहरू रहेछन्। एउटा विनियोजन लेखा जुन खर्चको कुरा गऱ्यौँ, दोस्रो राजस्व भन्यौँ, सरकारको आम्दानीको कुरा गऱ्यौँ, तेस्रो के भन्यौँ धरती श्रेष्ठता भन्यौँ, डिपोजिटको पाटहरू भन्यौँ, चौथो जिन्सी श्रेष्ठता भन्यौँ, पाँचौँ सार्वजनिक निर्माणको लेखा भन्यौँ र छैटौँ आयोजना लेखा भन्यौँ। यसरी 6वटा क्षेत्रमा सरकारी लेखालाई वर्गीकरण गरिएको छ। र कहिलेकाहीँ प्रकार भनेर आयो भने चाहिँ हामीले के गर्नु पर्यो भने यी प्रकार चाहिँ यिनै हुने हामीले चाहिँ सरकारी लेखाको प्रकार भन्यो भने यी 6वटा क्षेत्र विनियोजन लेखा, राजस्व लेखा, धरती लेखा, आयोजना लेखा, सार्वजनिक निर्माणको लेखा भनेर हामी लेख्न सक्छौँ र यो विगतमा आएको प्रश्न पनि हो। यसरी यहाँसम्म केही छ साथीहरूको लेखा भनेको के हो, विशेषता, महत्त्व भनौँ, क्षेत्र भनौँ, कुनै साथीकोलाई केही छ भने सुनौ त, जिज्ञासा। कुनै साथीहरू केही छ सोध्नुपर्ने? विपिन वस्ती, विप्रन वस्ती ल बासु मिश्र हुनुहुन्छ? बासुजी हुन्छ, बासु मिश्र देखिरहेको छु। केही छ? ग्यालेक्सी J4, गणेश ढकाल छैन। यहाँसम्म क्लियर छ? लाइन आउनु जाने सर केही बुझ्दैन है। हजुर लाइन आउनु जाने भएर केही बुझ्दैन। लाइन आउनु जाने भइरहेछ है? हजुर। कुन जिल्लाबाट हजुर चाहिँ? गोर्खा। पानी परिरहेछ त। बर्खामा पानी पर्दा यही समस्या हुने कि पानी पर्यो भने अनि नसुनिने, क्लियर नहुने त्यो छ। अब यसमा हजुरलाई जुन मैले एउटा सूत्रबद्धको जुन बताइरहेको छु यसलाई ख्याल गर्नु होला। पछि रेकर्डिङ पनि पाइन्छ क्यारे, त्यसलाई गरौँ। अब लेखा प्रणालीमा के हो भने हजुरले चाहिँ यो किसिमले हामी तयार गरौँ, क्षेत्रहरू भयो, उद्देश्य भयो, यिनीहरू चाहिँ हामी पढ्यो भने अनि यो लेखा प्रणाली गाह्रो छैन। धेरै डिटेलमा गएर गहिराइमा गएर यहाँले पढ्न जरुरी पर्दैन, किनकि सिलेबसमा भएअनुसार हामीले यति कुराहरू कभर गऱ्यो भने यहाँलाई आवश्यकता पर्ने कुराहरूको हरेक खालको एन्सर हामी लेख्न सक्छौँ। अब यसपछि नासुमा एकपल्ट आएको क्वेसन थियो, लेखा प्रणालीका सिद्धान्त लेख्नुहोस्। हेर्नु है त, लेखा प्रणालीका सिद्धान्त भनेको यसलाई हामी कसरी बुझौँ भने सिद्धान्त भनेको चाहिँ लेखा व्यवसाय सञ्चालन गर्दा अवलम्बन गरिने सर्वस्वीकार्य मार्गदर्शन जुन छन् तिनलाई हामी लेखाको सिद्धान्त भन्छौँ। अब यो सिद्धान्तहरूले के गर्छ त भन्दा लेखामा एकरूपता ल्याउने काम गर्छ। जेनरली एक्सेप्टिङ एकाउन्टिङ प्रिन्सिपल भन्छ, ग्याप भन्छ भनेको लेखाका सर्वस्वीकार्य सिद्धान्त जुन संसारभरि यिनै सिद्धान्तलाई हामी ख्याल गर्छौँ। कानुनमा हुँदा कानुनमा नहुँदा यी सिद्धान्तको अवलम्बन गरेर हामीले लेखाहरू राखेका हुन्छौँ। र यी सिद्धान्तहरूमा हजुरले जस्तै पक्कै पढ्नु पनि भयो होला, कतिपय साथी लेखा पढ्ने साथीहरूले, जस्तै अब यी सिद्धान्तहरू हामी बुझौँ। एउटा मौद्रिक मापनको सिद्धान्त, पहिला तपाईँले मौद्रिक मापन भनेर म यहाँ सुरुमा किन भन्छु यो मौद्रिक मापन भन्नुहुन्छ भने लेखा परीक्षणको सिद्धान्त र लेखाको सिद्धान्तमा धेरै साथीहरू झुक्किनुहुन्छ। कहिले लेखा परीक्षणको सिद्धान्त सोधिन्छ, कहिले लेखाको सिद्धान्त सोधिन्छ। यो दुईवटाको सिद्धान्त फरक फरक हुन्छ। एउटा लेखाङ्कन गर्ने सिद्धान्त हो,
अर्को परीक्षण गर्ने सिद्धान्त। त्यो भएको हुनाले हामीले के गर्यौँ भने यसमा एकदम क्लियर भएर मौद्रिक मापनको सिद्धान्त के लेखासँग सम्बन्धित छ भने जाउँ। अब यो भनेको के भन्छ भने मौद्रिकको सिद्धान्त भनेको हामीले लेखा राख्दा जहिले पनि मुद्रामा मापन गरेर राख्नुपर्छ भने हो। लेखा राख्दा केमा मापन गर्नु पर्यो? मुद्रामा। उदाहरणको लागि यहाँले 20 वटा ल्यापटप किन्नुभयो। 20 वटा ल्यापटप भन्ने चाहिँ एउटा सङ्ख्या भयो। अब हामी लेखाङ्कन गर्न गए यसको मूल्य कति हो त? आरएस चाहियो क्या हामीलाई, रुपियाँ चाहियो। त्यो के भने मौद्रिक मापनको सिद्धान्तले हामीले अभिलेख राख्ने, अभिलेख रूपमा प्रस्तुत गर्नको लेखा चाहिँ गैर मौद्रिक मूल्यमा राखिँदैन कहिले पनि। त्यो चाहिँ मौद्रिक मापनको सिद्धान्त सर्वस्वीकार्य सिद्धान्त हो र मुद्रामा मापन गरेर मात्रै अभिलेख राख्नुपर्छ भन्छौँ। यसपछि अर्को छ, सजिलो छ अर्को, आर्थिक वर्षको सिद्धान्त। आर्थिक वर्षको सिद्धान्त भनेको के हो भन्नुहुन्छ भने कारोबारको हामी जति पनि कारोबार छ हाम्रो आम्दानी खर्च एउटा निश्चित अवधिमा कति भयो भने भन्नु व्यक्त गर्न सक्नु पर्यो लेखाले। भनेको एउटा निश्चित अवधिको व्यक्त गरेको कति नाफा भयो, कति नोक्सान भयो, कति बचत भयो भन्न सक्छौँ। अब तपाईँले कुनै कम्पनीको नाफा 20 लाख भन्यो भने पहिलो प्रश्न तपाईँ के गर्नुहुन्छ? कुन वर्षको हो? त्यो भए हामीले के लेखामा एकाउन्टिङ पिरियड प्रिन्सिपलले काम गर्छ। कारोबारको अभिलेख र प्रस्तुतिका लागि निश्चित अवधि अपनाइने गरिन्छ। जस्तै साउनदेखि असार हुनसक्छ हाम्रो, कसैको जनवरी डिसेम्बर हुनसक्छ। यसलाई हामी आर्थिक वर्षको सिद्धान्त, पिरियडिक कन्सेप्ट पनि हामी भन्छौँ। अर्को अलग व्यवसायको सिद्धान्त भन्छ। अर्को सिद्धान्त भनेको अलग व्यवसायको सिद्धान्त। यसलाई इङ्ग्लिसमा एन्टिटी कन्सेप्ट पनि भन्छ, एन्टिटी कन्सेप्ट पनि भन्छ। यसमा भन्न खोजेको के हो भन्नुहुन्छ भने यो जहिले पनि हामी व्यवसायलाई एउटा व्यक्ति सरह हामी लिन्छौँ। व्यवसाय आफैमा एउटा एन्टिटी हो। व्यवसाय र मालिक भिन्न भिन्नै हुन्। जुन मालिक हुन्छ, जसले लगानी गर्छ, त्यो मालिक र उसले खोलेको व्यवसाय, यी दुवै विषय फरक फरक हुन् भन्ने यो सिद्धान्तले भन्न खोजेको। उदाहरणको लागि मानिलिउँ एबिसी कम्पनी भन्ने छ। एबिसी कम्पनीको मालिक कुनै बी भन्ने व्यक्ति छ। बी भन्ने व्यक्तिले व्यक्तिगत रूपमा गरेको खर्चहरू एबिसी कम्पनीको होइन, हुन सक्दैन भन्ने। भनेको व्यवसाय आफैमा एउटा इकाइ हो, छुट्टै अस्तित्व राख्छ, एन्टिटीको रूपमा हुन्छ। त्यो कारणले चाहिँ यो एउटा अलग व्यवसायको सिद्धान्त लेखा प्रणालीमा प्रयोग हुन्छ र व्यवसायलाई जहिले पनि हामी व्यक्ति सरह लिएर व्यवसायलाई आफै आर्जन गर्ने, खर्च गर्ने, दायित्व चुक्ता गर्ने भन्ने मान्यता हामी राख्छौँ। अर्को भनेको सिद्धान्त निरन्तरताको सिद्धान्त। निरन्तरताको सिद्धान्त यो भनेको के हो भन्नुहुन्छ भने प्रिन्सिपल अफ गोइङ कन्सर्न, इङ्ग्लिसमा चाहिँ गोइङ कन्सर्न भन्छ। एउटा कुनै पनि व्यवसाय अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो भन्छ कि यो सिद्धान्तले। जस्तो कहिले पनि हामी आज व्यवसाय स्थापना भएर भोलि बन्द होइन कि यो व्यवसाय चलिरहन्छ, निरन्तर रूपमा चलिरहन्छ भनेर जुन हाम्रो संस्थाको खर्चलाई चालु पुँजीगतमा विभाजन गरेर अभिलेख राख्छौँ। चालु पुँजीगत फेरि ओडा आयो होइन। चालु भनेको चाहिँ तपाईँको प्रशासनिक प्रकृतिको खर्चहरू, पुँजीगत भनेको पुँजी निर्माणसँग सम्बन्धित खर्चहरू भयो। यसलाई छुट्याएर राख्नु किन पर्यो त भन्नुहुन्छ भने एउटा व्यवसाय आज स्थापना भएपछि त्यो निरन्तर रूपमा चलिरहन्छ, अविच्छिन्न चलिरहने हुनाले यो निरन्तरताको सिद्धान्तले गर्दा नै हामीले आम्दानीलाई, खर्चलाई वर्गीकरण गरेका हौँ। चालु पुँजीगत भनेर यसलाई छुट्याउँछौँ। अर्को हामी अघि विशेषतामा पनि भन्यौँ, यहाँ पनि भन्छौँ दोहोरो प्रवाहको सिद्धान्त। दोहोरो प्रवाहको सिद्धान्त भनेको जुनसुकै आर्थिक घटनाहरूमा दुईवटा पक्ष हुन्छन्। त्यो दुवै पक्षलाई लेखाले अभिव्यक्ति गर्न सक्नुपर्छ। दुवै पक्षलाई लेखाले अभिव्यक्त गर्न सक्नुपर्छ र त्यसैलाई हामी दोहोरो लेखा भन्छौँ, दोहोरो प्रवाह भन्छौँ, जहाँ डेबिट र क्रेडिट बराबर हुन्छन्। फेरि अर्को ओडा आयो डेबिट र क्रेडिट। यहाँलाई यो शब्द पनि गाह्रो लाग्न सक्छ। तपाईँ यसमा के बुझ्नु भने डेबिट भनेको सामान्यतया पाउने पक्षको रूपमा रहन्छ।
क्रेडिट भनेको गुमाउने पक्षको रूपमा रहन्छ। डेबिट र क्रेडिट यसमा बराबर हुन्छ दोहोरो प्रभावको सिद्धान्तमा भनेर हामी भन्छौँ। त्यसपछि हामी 6औं सिद्धान्तमा जान्छौँ। यो भनेको लागतको सिद्धान्त। तलमाथि पर केही फरक पर्दैन है। यहाँले मैले भन्दै गर्दा जुन सिरियलमा छ त्यही सिरियलमा चाहिन्छ भन्ने होइन, तलमाथि हुन सक्छ। लागतको सिद्धान्त भनेको हामीले चाहिँ जहिले पनि आर्थिक अभिलेखको आधार भनेकै लागत हो। जति लागत हामीले भुक्तानी गरेका छौँ त्यसले नगद वा स्रोतको आधारमा अभिलेख राखिन्छ। हामीले जति लागत त्यो हामीले जुन वस्तु वा सेवालाई भुक्तानी गरेका छौँ त्यति मात्रै हामी अभिलेख राख्छौँ। भनेको कुनै वस्तु वा सेवा प्राप्त गरिन्छ भने बजार मूल्यको आधारमा हामीले होइन, त्यो वस्तुमा हामीले कति हाम्रो लागत कति परेको त्यसको आधारमा तरल मूल्यको आधारमा अभिलेख राख्छौँ भने त्यसलाई लागतको सिद्धान्त हुन्छ। कस्ट प्रिन्सिपल भनेको हाम्रो बजार मूल्यको आधारमा होइन कि वास्तविक हाम्रो लागतको आधारमा अभिलेख राखिन्छ। त्यो लागतको आधारमा अभिलेखमा अर्को प्रोतभावी सिद्धान्त मैले पनि अघि पनि थोरै त भनेको थिएँ। प्रोतभावी अथवा एक्युरल प्रिन्सिपल भनेको अर्को सिद्धान्त कस्तो भने आम्दानी आउने निश्चित छ तर आइसकेको छैन, खर्च आउने निश्चित छ भइसकेको छैन तर कारोबार भइसक्यो भने हो। यो कारोबार भइसकेको अवस्थामा त्यो अभिलेख राख्यो भने त्यसलाई के भन्छ? प्रोतभावी सिद्धान्त भन्छ। भनेको भइसकेको आम्दानी वा खर्चले मात्रै मान्यता दिँदैनौँ। यसमा आम्दानी र दायित्व सिर्जना भएकै अवस्थामा मान्यता दिन्छौँ। जस्तै उदाहरणको लागि तपाईँको प्रोतभावीमा के गर्छौँ भने मानिलिउँ हामी अहिले जेठ महिनाको 31 गते छौँ। आज हामीले 5 लाखको सामान किन्यौँ र असार 31 गतेसम्म हामीले भुक्तानी गरेनौँ भने आर्थिक वर्ष 77-78 मा असार 31 सम्म मात्रै हामीलाई समय छ। अब मानिलिनु सामान आज किन्नु भयो तपाईँले, भुक्तानी चाहिँ श्रावणमा गर्नु है त। सामान हामी आज किन्यौँ, भुक्तानी श्रावणमा गर्नु भने हामी अर्को आर्थिक वर्षमा भुक्तानी गर्यौँ हो। प्रोतभावी लेखा प्रणाली के भन्छ भने आज कारोबार भयो भने हामीले आजै यसलाई खर्च लेख्छौँ र दिनुपर्ने बाँकी भनेर अभिलेख देखाउँछौँ, तिर्नुपर्ने बाँकी भनेर देखाउँछौँ। यसलाई के भन्छ त भन्छ भने प्रोतभावी सिद्धान्त भन्छ। वास्तविक रूपमा आम्दानी खर्च देखाउने भने प्रोतभावी सिद्धान्त अवलम्बन गर्नुपर्छ भन्छ। अब पूर्ण खुलासाको सिद्धान्त, अर्को सिद्धान्त पूर्ण खुलासा, प्रिन्सिपल अफ फुल डिस्क्लोजर। लेखामा के हुन्छ भन्नु छ भने जहिले पनि जुन वित्तीय विवरणहरू हामी तयार गर्छौँ अथवा कुनै पनि विवरणहरू प्रस्तुत गर्छौँ त्यो विवरण के हो भन्ने क्लियर खुलेको हुनुपर्छ। क्लियर खुलेको हुनुपर्छ। कोही लेखा पढेको साथी हुनुहुन्छ, कमर्स पढेको साथीहरू कोही हुनुहुन्छ सहभागी मध्ये? कमर्स पढेको साथी कोही हुन्छ? सायद हुनुहुन्न होला। मै भने जस्तो भने सम्पत्ति भन्यो भने सम्पत्ति 50 लाख भने तपाईँलाई चाहिँ कहीँ देखियो वित्तीय विवरणमा तयार गरेको फाइनेन्सियल स्टेटमेन्टमा देखियो भने अब लेखाले के भन्छ त भन्दा सम्पत्ति 50 लाख हो भने कुन कुन सम्पत्ति हो त खुलाऊ भन्छ, डिस्क्लोज गर भन्छ है। प्रिन्सिपल अफ फुल डिस्क्लोजरले त्यहाँ भएका कुराहरू जुन एउटा सरकार पक्षले बुझिने गरेर प्रस्तुत गरेको हुनुपर्छ, नियमन गर्ने निकायले बुझिने गरेर प्रस्तुत गर्नुपर्छ, सरकारवाला पक्षले बुझिने गरेर राख्नुपर्छ भनेर यो प्रिन्सिपल अफ डिस्क्लोजरले भन्छ। त्यो हामीले के भने लेखामा चाहिँ प्रिन्सिपल अफ डिस्क्लोजर अर्को सिद्धान्त भने चाहिँ यी सिद्धान्तहरू हामीले अध्ययन गरेर अनि यी सिद्धान्तको आधारमा हामीले लेखाको सिद्धान्त आयो भने यसरी हामी लेख्न सक्छौँ। अब यहाँलाई फेरि अर्को जिज्ञासा लाग्न सक्छ, यो त भयो ओभरअल लेखाको सिद्धान्त। अब सरकारी लेखाको सिद्धान्त मात्रै भन्यो भने के लेख्ने होला होइन? जस्तो हामीले सिद्धान्त त पढेका छौँ, सरकारी लेखाकै सिद्धान्त सोध्यो भने के गर्ने होला त भन्यो भने हुन त यिनै विषयलाई तपाईँको लेख्दा पनि मिल्छ, नमिल्ने होइन। तिनै सिद्धान्त त्यो आर्थिक वर्षको सिद्धान्त छ, प्रिन्सिपल अफ फुल डिस्क्लोजर सरकारी लेखामा पनि छ, नभएको कुरै छैन।
त्यसै गरेर सरकारी लेखामा बिजनेस इन्टिटी कन्सेप्ट त्यहाँ पनि भन्छ, निरन्तरताको सिद्धान्त त्यहाँ पनि भन्छ। हो, यसमा दोहोरो लेखा प्रणालीको सिद्धान्त त्यहाँ पनि भन्छ सरकारी लेखामा। अब यसमा एक दुईवटा जस्तै कानुन पालनाको सिद्धान्त भनिदिन सक्छौँ, सरकारी कोषहरूको लेखाङ्कनको सिद्धान्त भन्न सक्छौँ, बजेटको नियन्त्रण गर्ने सिद्धान्त भन्न सक्छौँ। भनेको यी कुराहरू हामी थपिदियौँ भने, जस्तै बजेटको कुरा, सरकारी कोषको कुरा, कानुनी सर्वोच्चताको कुरा गरिदियौँ भने सरकारी लेखाको सिद्धान्त पनि यिनै विषयलाई समेटेर हामी लेख्न सक्छौँ। त्यही भएर लेखाको सिद्धान्त भनेर के हो भनेर इक्जाममा आयो भने, सिद्धान्त भनेको ओभरअल मार्गदर्शन विषय गर्ने विषय रहेछ। सिद्धान्तहरू विश्वव्यापी रूपमा प्रयोग हुन्छ र ती सिद्धान्तहरू हाम्रो कानुनमा हुँदा नहुँदा यी सिद्धान्तहरू हामीले अवलम्बन गर्ने पर्ने हुन्छ भन्ने यसरी हामीले भन्यो भने पक्कै पनि लेखाको सिद्धान्तहरू सहिलेसँग भन्न सक्छौँ। अब यसमा अर्को पाठ जस्तै सरकारी लेखामा जुन हामी भन्यौँ सिद्धान्तको पाठहरू, वास्तवमा सरकारी लेखा र पारदर्शिता पाठ कस्तो छ त भने यो बारेमा थोरै कुरा गरौँ। जस्तै सरकारी लेखा भन्दा बित्तिकै यसमा पारदर्शिता कसरी जोडिन्छ भन्दा, हामीले जहिले पनि सरकारी लेखा हेऱ्यो भने त्यहाँ तोकिएको ढाँचामा लेखा राख्छौँ, महालेखा परीक्षकबाट जाँच गराउँछौँ र त्यसबाट आएका सबै खालका नतिजाहरू सार्वजनिक लेखा समितिमा छलफल गर्छौँ। पारदर्शिता भयो कि भएन, तोकिएको ढाँचामा लेखा राख्छौँ, महालेखा परीक्षकबाट अन्तिम लेखा परीक्षण गराउँछौँ, जति पनि लेखा परीक्षण नतिजाहरू छन् संसदमै गएर छलफल गर्छौँ। सरकारी लेखामा पारदर्शिता यसले देखिन्छ। अर्को पारदर्शिता कहाँ देख्नुहुन्छ भने, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले सञ्चित कोषको लेखा राख्ने, प्रतिवेदन गर्ने जिम्मा महालेखा नियन्त्रक कार्यालयले दिएको छ। यहाँले महालेखा नियन्त्रक कार्यालयकै वेबसाइटमा हेर्नुभयो भने सरकारले गरेको आम्दानी खर्च स्पष्ट देख्नुहुन्छ, सञ्चित कोषको लेखा त्यहाँ पाउनुहुन्छ। अर्कोहरूको हामीले अघि भन्यो सरकारी लेखाका पक्ष जुन 6वटा हामी क्षेत्र हेऱ्यौँ, ती 6 क्षेत्रले पनि त सरकारको आम्दानी खर्च सम्पत्ति दायित्वको अभिलेख राखेर प्रतिवेदन गर्ने भनेको छ। यसले पनि सरकारी लेखामा पारदर्शिता छ भन्न सक्छौँ। र सँगसँगै सरकारी लेखाबाट खर्च भएका सामाजिक लेखा परीक्षण, पब्लिक हियरिङ, पब्लिक अडिट जस्ता विषय पनि यहाँ समावेश गरिन्छ। यसले पनि पारदर्शिता छ भन्न सक्छौँ। अब नियमित अनुगमन मूल्याङ्कन गर्ने विभिन्न मन्त्रालय, विभाग, सचिवालयहरू छन्, यसले पनि हामी के भने यसमा पारदर्शिता छ, हरेक खालका विवरणहरू हामी पाउन सक्छौँ भन्न सक्छौँ। यसरी वास्तवमा सरकारी लेखा एउटा पारदर्शी लेखा प्रणाली हो भनेर भन्न सक्छौँ र पारदर्शी छ भन्न सक्छौँ। अब सरकारी लेखा प्रणालीका वास्तवमा केही सबल पक्षहरू छन् र जहिले पनि हामी दुर्बल पक्ष के हुन्, कमजोरी के हुन् मात्रै के लाउँछौँ, कहिलेकाहीँ सबल पक्षको कुरा गरौँ। र सबल पक्ष जानु चाहिँ सरकारले प्रयोग गरेको लेखा प्रणाली केही यसका सबल पक्षहरू छन्। एउटा भनेको त यसको सबल पक्ष हामी कुरा गऱ्यौँ भने यो सूचनामूलक छ। भनेको सबै प्रकारका आवश्यक सूचनाहरू यो लेखा प्रणालीबाट हामी लिन सक्छौँ। सम्पत्तिको, दायित्वको, राजस्वको, विनियोजनको सूचनाहरू हामी लेखा प्रणालीबाट प्राप्त गर्न सक्छौँ। अर्को लेखा प्रणालीको अर्को सबल पक्ष भनेको आर्थिक नियन्त्रणको लागि उपयोगी छ। जस्तै अघि पनि हामीले ठ्याक्क बजेट आउँछ, बजेटले यो शीर्षकमा यति यति खर्च गर्ने भने हुन्छ र त्योभन्दा माथि हामी खर्च गर्न पाउँदैनौँ। सेल बजेटिङमै कन्ट्रोल भएर लाइन आइटम बजेटिङमा रकमहरू विनियोजन भएको हुन्छ। त्यो अर्को सबल पक्ष छ भने अर्को जिन्सी सम्पत्तिको संरक्षणलाई उपयोगी छ। जुन जिन्सी मालसामान सरकारी कार्यालयमा प्रयोग गर्ने, खप्ने नखप्ने, खर्च भएर जाने नजाने अभिलेख व्यवस्थित राख्ने, कसले कहिलेदेखि प्रयोग गरेको त्यस्ता अभिलेख राखेर पनि संरक्षणलाई उपयोगी छ भने अर्को सबल पक्ष भनेको दुई स्तरमा राख्ने अर्को हामी सबल पक्ष देखाउन सक्छौँ। केन्द्रीय र कार्य सञ्चालन स्तरको लेखा बेग्ला बेग्लै तयार हुन्छ, सेन्ट्रलले राख्ने र त्यो अपरेसनल लेभल राख्ने छुट्टा छुट्टै हामी रिपोर्टिङ गर्न सक्छौँ। त्यसै गरी लेखा राख्ने पेश गर्ने कार्यविधि स्पष्ट छ। जस्तै यहाँले हेर्नुभयो भने
कार्यालय प्रमुख र लेखा प्रमुख बीच विवाद उत्पन्न भएमा कार्यालय प्रमुखले भनेको मान्नुपर्ने छ अथवा कार्यालय प्रमुखले भनेको मान्नु पर्यो। यस्ता खालका कार्यविधिहरू लेखा राख्ने, स्वीकृत गर्ने, वित्तीय विवरण तयार गर्ने, पेश गर्ने यी सबै कुराहरू स्वीकृत छन्। अब अहिले अर्को सबल पक्ष भनेको एकल खाता कोष प्रणालीको प्रयोग भएको छ। ट्रेजरी सिंगल एकाउन्ट भन्छौँ। भनेको जिल्लामा सबै सरकारी कार्यालय नभएर एउटा मात्रै जिल्लाको कोष तथा लेखा नियन्त्रक कार्यालय, जुन सङ्घीय कार्यालयको हकमा कोष तथा लेखा नियन्त्रक कार्यालय, प्रदेश कार्यालयको हकमा प्रदेश लेखा नियन्त्रक कार्यालय र स्थानीय तहको हकमा स्थानीय तह आफैको नाममा मात्रै खाता छ। भनेको यो सूचना प्रविधिमा आधारित एकल खाता कोष प्रणाली अहिले हामी लागू गरिसकेका छौँ। अब अहिले आइरहेछ भनेको बजेटिङ सिस्टम, एकाउन्टिङ सिस्टम हरेक कुरा अहिले कनेक्सनमा हामी ल्याइसकेका छौँ। सबल पक्ष भनेको अर्को लेखा नीति एवं फारमहरू एकता छ, निरन्तरता छ, यो अर्को सबल पक्ष हो। र स्पेसलाइजेसन छ हाम्रो लेखा प्रणालीमा। हामी आम्दानीको छुट्टै राख्छौँ, खर्चको छुट्टै राख्छौँ, धरौटीको छुट्टै राख्छौँ, जिन्सी मालसामानको र सँगसँगै हजुरको आयोजनाको पनि छुट्टै छ, निर्माणको छुट्टै छ। यो अर्को हाम्रो सबल पक्ष भने यो बुझ्न पनि सजिलो छ, लेखा राख्न पनि सजिलो छ। यसलाई हामी बुझ्न पनि सजिलैसँग बुझ्न सक्छौँ र लेखा राख्न पनि सजिलै सक्छौँ भन्ने हामी भन्न सक्छौँ। यसरी यी सबल पक्षहरू हामी हेरिसकेपछि अब हाम्रो के भने सरकारी लेखा प्रणाली वास्तवमा र व्यावसायिक लेखा प्रणाली, सरकारी लेखा प्रणाली र व्यावसायिक लेखा प्रणाली जुन हामी भन्छौँ, यी दुई लेखा प्रणाली बीच कस्तो खालको हामी समानता देख्छौँ, कस्तो खालको भिन्नता देख्छौँ। कहिलेकाहीँ यो क्वेसन पनि यहाँले जाँचमा आएको पाउनुहुन्छ। सरकारी लेखा प्रणाली र व्यावसायिक लेखा प्रणाली बीचको भिन्नता लेख्नु अथवा समानता लेख्नुहोस् भन्ने खालको क्वेसनहरू हामीले आएको पाउँछौँ र आउन सक्छ। त्यो भएर यहाँले जस्तो सरकारी लेखा प्रणाली भनेको के हो, व्यावसायिक लेखा प्रणाली भनेको के हो, यहाँले राम्रोसँग बुझ्नु भयो भने भिन्नता लेख्न सम्भवतः समस्या हुँदैन। वास्तवमा सरकारी लेखा भनेको सरकारले गर्ने आर्थिक कारोबारको अभिलेख राख्ने लेखा हो भने व्यावसायिक लेखा के हो त भन्दा व्यवसायले र व्यावसायिक नाफा कमाउने उद्देश्यले स्थापना भएको संस्थाले प्रयोग गर्ने लेखा व्यावसायिक लेखा हो। र हामीले यी दुई बीच समानता के छ भन्दाखेरि समानतामा एकदम सजिलोसँग एउटा समानता देख्न सक्नुहुन्छ। वास्तवमा लेखाका सर्वमान्य सिद्धान्त यी दुवै लेखा प्रणालीमा प्रयोग हुन्छन्। सरकारी लेखामा पनि लेखाका सर्वमान्य सिद्धान्तहरू प्रयोग हुन्छन्, व्यावसायिक लेखामा पनि लेखाका सर्वमान्य सिद्धान्तहरू प्रयोग हुन्छन्। त्यही भएर यी दुई बीच समानता छ। अर्को कुरा, दुवै लेखा प्रणालीले आर्थिक कारोबारको अभिलेख राख्नेसँग सम्बन्धित छन् र दुवैले आर्थिक कारोबार चाहिँ व्यवस्थित ढङ्गले राख्ने भनेर भन्छ। त्यो कारणले पनि यिनीहरूमा समानता छ। अर्को आन्तरिक नियन्त्रण प्रणालीको कुरा गर्छौँ, इन्टरनल कन्ट्रोल सिस्टम दुईटिले राखेका हुन्छन्। दुवैमा आन्तरिक नियन्त्रण प्रणाली हुन्छ। एज अ प्रणाली भनेको प्रणालीको रूपमा दुवै लेखा प्रणाली सञ्चालन हुन्छन्। सरकारी लेखा प्रणाली पनि जनरल भौचर बनाउनदेखि वित्तीय विवरण तयार गर्छ भने व्यावसायिक लेखाले पनि जनरल भौचर बनाउनदेखि लिएर वित्तीय विवरण तयार गर्छ। दुवैमा लेखा परीक्षण हुन्छ, दुवैमा वित्तीय विवरण बनाइन्छ। यी भए समानताको कुरा गर्नु भनेको सिद्धान्त सर्वमान्य मान्दा रहेछन्, दोहोरो लेखामा रहेछ सबैको, यो सरकारी लेखा व्यावसायिक लेखा होइन, दुवैमा हजुरको चाहिँ यो आर्थिक कारोबारकै अभिलेख राख्ने कुराहरू रहेछन्, दुवैमा आन्तरिक नियन्त्रण प्रणाली हुँदो रहेछ, दुवैले वित्तीय विवरण बनाउनदेखि लिएर घोषणा भौचर बनाउनसम्मको हरेक प्रणालीहरू अवलम्बन गर्दो रहेछन्, दुवैमा लेखा परीक्षण गर्नु पर्दो रहेछ भने समानता भने भिन्नता के छ नि त? सरकारी लेखा र व्यावसायिक लेखा भन्दा यहाँले भिन्नता लेख्दा एक्जाममा जहिले पनि टी फर्मेट भन्छ हामी, टी फर्मेटमा लेख्नु होला। र टी फर्मेटमा लेख्नुभयो भने के हुन्छ भन्छ भने तपाईँको यो अलि स्पष्ट देखिन्छ र यतापट्टि एउटा एकत्र आधार लेख्ने, त्यसपछि दुईवटा भिन्न भिन्न कुरा। जस्तै अहिले सरकारी लेखा र व्यावसायिक लेखा हामी पढ्दैछौँ भने म तपाईँलाई बताउँछु, पहिला 3वटा कोलम हुनु पर्यो अथवा 4वटा गर्नु, 1 2 3 4 एउटा सिरियल नम्बर लेख्नु, त्यसपछि आधार लेख्नु,
अनि सरकारी लेखा लेख्नु अनि व्यावसायिक लेखा लेख्नु भनेको 4वटा कोलम कोर्नुहोस्। पहिला 4वटा कोलम कोरिसकेपछि आधार, सरकारी लेखा, व्यावसायिक लेखा, सुरुमा चाहिँ सिरियल नम्बर। यस्तो भिन्नता देखाउँदा यो किसिमले फर्मेटिङमा जानुभयो है, अलि नम्बर पनि राम्रो ल्याउन सकिन्छ र विषयवस्तु समेट्यो। कति समेट्यो भने आफूलाई थाहा पनि हुन्छ। अब यसमा भिन्नता भन्यो भने मैले अर्थ र क्षेत्रमा अघि पनि भने सरकारी निकाय र अङ्गहरूले राख्ने लेखालाई सरकारी लेखा भनिन्छ, निजी तथा व्यापारिक संस्थाले राख्ने लेखालाई व्यावसायिक लेखा भनिन्छ। अब अर्को परिणामको कुरा गऱ्यो भने सरकारी कोषको अवस्था थाहा हुन्छ। रिजल्ट चाहिँ सरकारी लेखाबाट सरकारको कोष कति छ, फन्डहरूको बारेमा कति थाहा हुन्छ भने व्यावसायिक लेखाले नाफा नोक्सान र वित्तीय स्थिति थाहा पाउँछ। कुनै पनि संस्थाको नाफा नोक्सान कति छ, त्यो संस्थाको फाइनेन्सियल पोजिसन कस्तो छ भन्ने कुरा थाहा पाउँछ। अर्को लेखाङ्कन प्रणाली के छ त, भिन्नता छ हैन त। अघि हामी भनेको थियौँ सरकारी लेखाले नगद लेखाङ्कन प्रणाली अवलम्बन गरेको छ भने व्यावसायिक लेखाले कतिपयमा नगद कतिपयमा उधार, क्यास एन्ड एक्रुअल बेसिस एकाउन्टिङ सिस्टम व्यावसायिक लेखामा युज हुन्छ। यो भएर दुवै लेखाबीच केही भिन्नता छ। नीति नियमको कुरा गर्यो भने आर्थिक प्रशासन सम्बन्धी नियम बजेटद्वारा नियन्त्रित हुन्छ सरकारी लेखा, तर व्यावसायिक लेखा संस्थाको आफ्नो विनियम अनुसार सञ्चालन भएको हुन्छ। आफ्नो विनियम हुन्छ संस्थाको, त्यो विनियम अनुसार सञ्चालनको भएका हुन्छन्। कतिपय संस्थाले कम्पनी ऐन लागू होला हैन, त्यस्ता संस्थाहरू जो वास्तवमा कम्पनी ऐन भए तापनि कम्पनी ऐन अनुसार चाहिँ अन्तर्गत विनियमावलीहरू बनाएर उनीहरूले सञ्चालन भएका हुन्छन्। साधारण सभाले बनाएको विनियमावली अनुसार व्यावसायिक लेखा राखिएको। बजेट शीर्षक उपशीर्षकको व्यवस्थामा पनि फरक हामी पाउँछौँ। खर्च नियन्त्रणका लागि खर्चलाई बजेट शीर्षकमा बयान गरिएको छ, जस्तै तलब, भत्ता, यसरी सरकारी लेखामा छ भने व्यावसायिक लेखामा चार्ट अफ एकाउन्ट चाहिँ छ, शीर्षक चाहिँ छ, तर सरकारी लेखाको जस्तो त्यो लेभलमा छैन। त्यो भिन्नता छ। अर्को लेखा परीक्षणको कुरा गर्यो भने अडिटिङको पार्टको कुरा गर्यो भने सरकारी लेखाको लेखा परीक्षण संवैधानिक अङ्गबाट हुन्छ, जस्तै महालेखा परीक्षकबाट हुन्छ। तर व्यावसायिक लेखाहरूको लेखा परीक्षण नेपाल चार्टर एकाउन्टिङ संस्थामा दर्ता भएका परीक्षकबाट हुन्छ। स्वतन्त्र दर्तावाल लेखा परीक्षक भन्छौँ भने एकरूपताकोमा पनि फरक छ। सरकारी लेखामा एकरूपता हुन्छ, अघि पनि भने हामी ताप्लेजुङदेखि दार्चुलासम्म एकै खालको हुन्छ। तर व्यावसायिक लेखामा एकरूपता, सिद्धान्तहरू त एकरूपता हुन्छ, तर सबै कुराहरू प्रस्तुतिकरणहरू एकरूपता नहुन सक्छ। त्यसै गरी नाफा नोक्सानको खाता भन्यो भने सरकारी लेखामा नाफा नोक्सानको खाता राखिँदैन, व्यावसायिकमा राखिन्छ। मैले यहाँलाई 8वटा जति फरक भने, एउटा अर्थमा फरक भने, अर्थ कसरी फरक भयो, सरकारले राख्ने लेखा, निजी व्यवसायले राख्ने लेखा। परिणामको कुरा गरेँ, रिजल्टको कुरा गरेँ, यसमा चाहिँ सरकारी कोषको रिजल्ट थाहा हुन्छ, यता नाफा नोक्सान वित्तीय अवस्था थाहा हुन्छ भने। अर्को यता सिस्टमको कुरा गरेँ, एउटा लेखाङ्कन सिस्टम नगदमा छ सरकारमा, व्यावसायिकमा उधारमा छ, नगद पनि राख्छन् भने। नीति नियमको कुरा गर्दा के भन्यो, सरकारले आर्थिक सम्बन्धी ऐन नियम भन्छ, व्यवसायले आफ्नो विनियमावली अनुसार सञ्चालन हुन्छ। बजेट शीर्षक उपशीर्षकमा हामी के भन्यौँ, खर्चका शीर्षकले शीर्षक उपशीर्षक बाँडिएको छ, तर व्यावसायिक लेखामा यस्तो व्यवस्था हुँदैन। लेखा परीक्षणमा हामी कुरा के गर्यौँ, सरकारी लेखा संवैधानिक निकायबाट अडिट हुन्छ, लेखा परीक्षण हुन्छ भने व्यावसायिक लेखा स्वतन्त्र दर्तावाल लेखा परीक्षणबाट हुन्छ। एकरूपताको कुरा पनि हामी गर्यौँ, सरकारी लेखामा हरेक लेखा ढाँचाहरूमा एकरूपता देखिन्छ, तर व्यावसायिक लेखामा हो लेखामानहरू एकाउन्टिङ स्ट्यान्डर्डहरू प्रयोग चाहिँ हुन्छन्, तर प्रस्तुतिकरण चाहिँ सेम नहुन सक्छ, केही रूपमा भिन्नता हुन सक्छ। अर्को हामी नाफा नोक्सानको कुरा गर्यौँ, सरकारी लेखामा नाफा नोक्सान खाता भनेर हामी राख्दैनौँ, तर व्यावसायिक लेखामा यो अनिवार्य हुन्छ, राख्ने पर्छ। यसरी हामी
सरकारी लेखा र व्यावसायिक लेखा बीच के भिन्नता छ भन्ने कुरा सजिलो। सरकारी लेखा र व्यावसायिक लेखा बीच भएको भिन्नता र सँगसँगै समानता कुरा गर्नु। अब यसपछि हामी सरकारी लेखाका सबैभन्दा सुरु अघि भनेका थियौँ, वास्तवमा सरकारी पक्षहरू रहेका छन् जुन एउटा सरकारी लेखा हामीले हेर्यो भने विक्रम सम्वत 1936 विक्रम सम्वत 1936 मा खरिदार गुणवन्तले स्याहा श्रेष्ठ प्रणालीको विकास गरे। स्याहा भन्छ स्याहा श्रेष्ठ प्रणालीको विकास गरे 1936 मा। 1936 पछि यही स्याहा प्रयोग भइरहेको थियो र तराईका माल अड्डाहरूको लागि भनेर 1968 मा फारम श्रेष्ठ प्रणाली ल्यायो। फारम श्रेष्ठ प्रणाली 1968 मा प्रयोगमा आयो र सँगसँगै हजुरको 68 पछि एकैपटक 2016 मा आएर भुक्तानी श्रेष्ठ प्रणाली भनेर आयो सरकारी लेखाको इतिहासमा।